फेरि मैले 17मा मौका पाएको छु यो उदासबाट र स्वागत जनाउँछु तपाईँलाई विशेषमा। अनि म आफै योपालि धेरै आनन्दित छु यसकारणले गर्दा कि भर्खरै मात्र लगभग 7-8 महिना अगाडि हाम्रो आफ्नै स्टेसनमा चर्चमा एल्डर 4 जना एल्डरको अभिषेक भयो अनि एकजना डिकनको पनि। अनि अलमोस्ट 3 वर्षको बादमा फेरि भित्र केही पास्टरको पनि अर्डिनेसन हाम्रो स्टेसनमा हुन गइराखेको समयमा एल्डरज्यूहरूलाई डिकनज्यूहरूलाई केही क्लासेसहरू दिने प्रयास मैले गरिराखेको छु कतिजना अगुवाहरूको हेल्पमा पनि। अनि मलाई यो अगुवा गोठालोपनको जो शिक्षा पास्टरले दिइरहनु भएको छ म आशा गर्छु तपाईँहरू धेरैजनालाई यसले आशिषित भयो भनेर हुनुभयो भनेर। अनि बढी मात्रामा चाहिँ म आशिषित भएको छु अनि मेरो लागि धेरै आत्मिक फाइदा भयो। अनि म अब गएर धेरै कुराहरू अगुवाहरूलाई म बताउन सक्छु, यहाँ सिकेका कुराहरू सेयर गर्न सक्छु। पर्सनली म बहुतै आशिषित भएँ अनि पशुगुवालाई धेरै धेरै म धन्यवाद चढाउँछु। अनि मैले लागि पनि उहाँ मलेसिया आउनुभएको रहेछ भन्ने कुरा मैले थाहा पाएँ र एकदमै म आभारी छु। थ्याङ्क यू सो मच पास्टर विशेष तामाङ पास्टरज्यूलाई, गणेश तामाङज्यूलाई म धन्यवाद चढाउँछु। अनि मसँग केही यो शिरमा स्त्री दिदीबहिनीहरूको शिरमा ढाकेर लगाउने विशेष यो चुन्नी छ। अनि यो मेरो श्रीमती आफ्नैको एउटा प्रोजेक्ट हो। हाम्रो मण्डलीमा 115 जना चाहिँ नानीहरू छन्, मुस्लिम नानीहरू, बुद्धिस्ट नानीहरू, क्रिस्चियन नानीहरू अनि विभिन्न धर्म भन्ने नानीहरू स्लम एरियाबाट। अनि त्यो नानीहरूलाई चाहिँ हामी महिनामा 2 पल्ट प्रायः खाना खुवाउने गर्छौँ हामी। अनि मेरो श्रीमतीले यो विभिन्न प्रोजेक्टहरू गर्नुहुन्छ। कोही बेला आलुको चपहरू अनि त्यो चिप्सहरू भयो बनाएर त्यसको बादमा यो चुन्नीहरू बनाएर विशेष उहाँले बिक्रीहरू गर्नुहुन्छ। अनि त्यसको पैसाले चाहिँ नानीलाई खुवाउने अनि कोही बेला विधवाहरूलाई कम्बल बाँड्ने विभिन्न कुरा गर्नेमा उहाँको एउटा सेवकाई छ। अनि योपालि मेरो श्रीमती मलाई रिक्वेस्ट गर्नुभयो, पापा मलेसिया लगेर अलिकति यो उता भनिदिने हजुरले, सायद मन पराउँछन् कि त्यहाँको नेपाली दाजुभाइ दिदीबहिनीले। अनि मैले यो लिएर आएँ पास्टरलाई सँग कुरा गरेँ अनि विशेष सुमन भाइसँग। अनि यहाँ 25वटा छन् अनि पास्टरले मलाई प्रार्थना गरिदिनुहोस् भन्नुभयो। र यो विशेष सुन्नी स्पेसली दिदीबहिनीहरूको लागि हो। दाजुभाइले चाहिँ खै हाम्रो लागि केही ल्याउनु भएन नभन्नु होला। मलाई लाग्छ भविष्यमा हामी अझै हेर्दै जाउँ, यदि मौका मिलेछ भने। मेरो चाहिँ किताबहरू मात्रै छ, अरू त्यस्तो केही कुराहरू छैनन्। र धन्यवाद भन्छु माथि पास्टर बुवालाई अनि हजुर जोजोले लिइदिनु भयो। अहिले म प्रार्थना गर्न गइराखेको छु। अनि तपाईँहरू जोजोले सायद मलाई लाग्छ यो बुक भइसकेको छ, सायद सबैजनाले पाउनुहुन्छ कि पाउनुहुन्न। आउनुहोस् हामी आँखा चिम गर्नेछौँ। यति बेला म यो चुन्नीको लागि प्रार्थना गरिराखेको छु। तपाईँ पिता पुत्र पवित्र आत्मा परमेश्वरलाई हामी मिलेर धन्यवाद हामी भन्छौँ। हाम्रो अगाडि यति बेला 25वटा प्रभु यो दिदीबहिनीहरूको शिरमा प्रार्थनाको समयमा लाउने प्रभु यो चुन्नी तयार भएका छन्। अनि प्रभु यो इन्डियाबाट मलेसिया आइपुगेका छन्। अहिले प्रभु यीशु मसीह तपाईँको अनुग्रहको हातले यो चुन्नीलाई छोइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अनि प्रभु यीशु मसीह तपाईँको शक्तिशाली रगत जो तपाईँले आजभन्दा 2000 वर्ष अगाडि बगाउनु भयो, विश्वासको साथमा प्रभु यो बेला चुन्नीमाथि तपाईँको रगत हामी भिजाउँछौँ। अब यो चुन्नीमा तपाईँको रगत छर्किएको छ, पवित्र आत्मा तपाईँको अभिषेक प्रभु छ अब। अनि अब जुन जुन भाइ बहिनीहरूको घरमा दिदी बहिनीहरूको बिचमा यो पुग्नेछन्, अचम्म तरिकाको अभिषेक शक्तिको कुराहरू निश्चय पनि जानेछन्। अनि उहाँले अनुभव गर्नेछ कि मैले त्यो चुन्नी जब लगाएँ मेरो जीवनमा शक्तिशाली कुराहरू प्रकट भए। प्रार्थनाको जीवनमा, बाइबल अध्ययनको जीवनमा, मेरो उपवासमा, मेरो सोचाइमा, मेरो जीवनको हर घडीमा चेन्जको कुराहरू आए, परिवर्तनको कुराहरू आए। मेरो जीवनबाट शैतान भागेर गएको मैले महसुस गरेँ भनेर मानिसहरूले निश्चय पनि भन्नेछन्। ओ प्रभु तपाईँले अभिषेक गर्नुहोस् प्रभु यो चुन्नीमा। म तपाईँसँग यति बेला प्रार्थना गर्छु तपाईँ प्रभुको नाममा। र धन्यवाद प्रभु, यो चुन्नीमा अब तपाईँको अभिषेक सरेको छ अनि तपाईँको छोराछोरीमाथि पनि
महिमा तपाईलाई गर्छु र स्तुति तपाईलाई गर्छु। यी सबै विशेष गरेर लिइदिने व्यक्तिहरूका लागि तपाईलाई धन्यवाद म चढाउँदछु। सबै आदर भक्ति र महिमा चढाउँदै बिन्ती उद्धारकर्ता येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। यो चुन्नी लिन सक्नुहुन्छ। थ्याङ्क यू सो मच मसँगै प्रार्थना गर्नुभएका लागि। प्रियहरू, मैले अहिलेको सेसन कन्टिन्यू यस कारणले गर्दा गरेँ, यो शैतानको शक्तिबाट कसरी विजय हुने भन्ने विषयमा निकै लामो जानुपर्ने कारणले गर्दा तिनीहरूको कामहरूलाई तपाईँले पहिला बुझ्नुपर्ने हुन्छ। तर अन्तमा म आज तपाईँहरूको लागि प्रार्थनामा म टाइम बिताउँछु। आज लगभग म 20-25 मिनटसम्म तपाईँहरूसँग यहाँ म प्रार्थनामा रहन्छु। सबैजनालाई प्रार्थना गर्ने म प्रयास गर्छु। तर मलाई मेरो आदरणीय पास्टर बुवाहरूले, पास्टर आमाहरूले, चर्चका अगुवाहरूले मलाई साथ गर्नुहोला। म हजुरसँग बिन्ती गर्छु, म एक्लै यो प्रार्थना गर्ने छैन। र अहिलेको विशेष गरेर सेसनमा यसरी म गइराखेको छु अनि विशेष तपाईलाई म स्वागत जनाउँछु यो सेसनमा। म आशा गर्छु तपाईँले बुझ्दै हुनुहुन्छ यो विशेष टपिकको कुराहरू। कतिलाई धेरै गाह्रो पर्ला म भनिहालौँ। आज आफ्टरनुनको समयमा तपाईँहरू कतिजना आउनुभयो। हिजो जो एक प्रकारले रेभेलेसन भनौँ आएको थियो, यसलाई अगमबानी नै नभनौँ तर प्रकाशहरू आएको थियो, तीमध्येमा तपाईँहरू आउनुभयो। अनि एकजना लगभग 4 कट्ठा जमिनको केही समस्या भएको भाइ पनि मौका आउनुभयो, जसको निम्ति म प्रार्थना पनि गरिदिन्छु। अहिले केही सुसाइडको स्प्रेडले सताएका चेलीहरू पनि आउनुभयो मेरो अगाडि। म उनीहरूलाई पनि अहिले मेरो टिमसँग मिलेर म प्रार्थना गरिदिन्छु। तपाईँहरू धेरैजनाको जो प्रब्लम्सहरू छ, देखा परेको कुराहरू तपाईँहरू आउनुभयो रुममा र प्रभुले यी कामहरू गर्नुभएको उहाँको महिमाका लागि। म यसो हजुरलाई भन्छु, तपाईँहरू मलेसियामा विशेष रूपमा कामका लागि पहिला आउनुभएको होइन, तर मलेसियामा तपाईँहरू मिसनरीको रूपमा मलेसियालाई परिवर्तन गर्नका लागि, मलेसियालाई प्रार्थनाको शक्तिले यहाँको मानिसलाई प्रभुमा ल्याउनुको निम्ति, इभन यहाँ भएको नेपालीहरू जो प्रभुमा बाँचेको छैन उनीहरूलाई अब प्रभुमा ल्याउनका लागि, नेपालीमा अगर बाँचिसकेको इसाईहरू जो छ प्रभुमा तर उनीहरू घायल छन् भने, उनीहरू यसरी ख्रीष्ट यीशुमा बलियो भइसकेको छैनन् र उनीहरू मानसिक रूपमा चोटले, आत्मिक रूपमा चोटले अनि उनीहरूको शारीरिक रूपमा उनीहरू चोटले ग्रसित छन् भने उनीहरूलाई चङ्गाई पुर्याउनका लागि, उनीहरूलाई सहयोग गर्नका लागि, उनीहरू यदि पापको कुनै खाडलमा फसेको छन् भने ती खाडलमा फसेको मानिसहरूलाई पापबाट बाहिर निकाल्नका लागि परमेश्वरले तपाईलाई यो जग्गामा मलेसियामा ल्याउनु भएको हो। हालेलुया। म यसरी भन्छु, तपाईहरू यसै कारणले गर्दाखेरि बलियो भएर, शक्तिशाली भएर तपाईले चाहिँ अब कमजोर व्यक्तिहरूलाई बचाउन पर्ने हुन्छ। मलेसियामा मैले सुन्दै थिएँ लगभग 10 लाख जति मानिसहरू आइसकेको छन्, तीमध्येमा तपाईहरू यहाँ 1000 पनि यहाँ हुनुहुन्न। यति व्यक्तिहरूलाई एउटा ठुलो जिम्मेवारी छ। 3 दिनभित्रमा जे कुरा तपाईँले सुन्दै हुनुहुन्छ, हामी आशा गर्छौँ, आयोजक कमिटीले आशा गर्नुहुन्छ, हामी 2 जना विशेष फेसिलिटेट गर्ने व्यक्तिहरू भनौँ, हामी स्पिकर भएर आउने प्रभुको दासहरूले यो पनि हामी आशा गर्छौँ कि तपाईले परमेश्वरको वचन राम्रो बुझ्नु भएर अब जाँदै हुनुहुन्छ अनि तपाईँ कम्प्लिट हिल हुनु भएर, चङ्गाई हुनु भएर, छुटकारा पाउनु भएर, कुरा राम्रो बुझ्नु भएर अब जाँदै हुनुहुन्छ, ताकि ती कमजोर भाइ बहिनीलाई तपाईले शक्तिशाली बनाउन सक्नुहुन्छ। हालेलुया। त्यसकारणले गर्दा तपाईको यहाँ आगमन बहुत प्रियहरू महत्त्वपूर्ण छ। अब भोलि या बेलुकादेखि तपाईँ यहाँबाट जानुहुन्छ, गइसक्नु भएको बादमा तपाईले तत्काल तपाईले सिक्नु भएको कुराहरू, सुन्नु भएको कुराहरू, तपाईलाई परमेश्वरको वचनले प्रेरणा दिएको कुराहरू तपाईले काममा लगाइहाल्नु पर्ने कुरा हुन्छ। तपाईको साथीहरूको बीचमा, तपाईको कम्पनीमा हजारौं जो व्यक्तिहरू छ मलेसियाभरि, लाखौं नेपालीहरूको बीचमा तपाईले अब काम गरिहाल्नु पर्ने कुरा हुन्छ। हालेलुया। अब हामी आशा गर्छौँ तपाईँ गएर फेरि पापमा फसिनु हुने छैन। हामी आशा गर्छौँ तपाईँ अब गएर फेरि पनि अधर्ममा फसिनु हुने छैन। म आशा गर्छु, हामी आशा गर्छौँ फेरि पनि तपाईँ त्यही घिनलाग्दो कुरामा फसिनु हुने छैन। म यो आशा गर्छु अनि पवित्र आत्माले यो आशा गर्नुहुन्छ। हालेलुया। त्यसकारणले गर्दा तपाईलाई एउटा निर्णयको प्रार्थना हामी भरे गर्न लाउँछौँ अनि भोलि पनि हामी गर्छौँ। अनि यो क्याम्पको एउटा उपलब्धि चाहिँ तपाईहरू हुनुहुन्छ अनि पवित्र आत्माले तपाईमा भएर अब मलेसियामा धेरै राम्रो काम, असल काम, शक्तिशाली काम गर्न चाहनुहुन्छ।
तर यो क्याम्प सकेर गएर फेरि पहिलाकै जस्तो जीवन परमेश्वरले चाहनुहुन्न। हालेलुया हालेलुया। बहुतै बहुमूल्य समय तपाईले 3 दिन बिताउँदै हुनुहुन्छ। म हजुरलाई प्रेरणा दिन चाहन्छु। त अब अझै शैतानको केही भागहरू छ जहाँ तपाईलाई अल्मलाउन खोज्छ शैतानले मनुष्यमा। शैतानको केही यस्तो कामहरू छ जसले तपाईलाई फेरि पनि सही बाटोमा जान दिँदैन, सही बाटोमा तपाईलाई डोराउँदैन। प्रियहरू त्यो कुराहरू मैले भन्न पर्ने अझै हुन्छ र त्यसको बादमा चाहिँ भरै केही मिनटको बादमा चाहिँ प्रियहरू म तपाईको लागि हामी मिलेर प्रियहरू हामी प्रार्थना गर्छौं। त अघि म यहाँ आएर रोकिएको थिएँ। शैतानले चाहिँ तपाईलाई स्वेरिङ विभिन्न किसिमको गाली गर्नु, कसम खुवाउनु सिकाउँछ भन्ने कुराहरू, नराम्रो अरूको निन्दा गर्नु, आफ्नो मण्डलीको अगुवाहरूको हुन सक्छ, साथीहरूको निन्दा हुन सक्छ, आफ्नै फ्रेन्ड्सहरूको निन्दा या विभिन्न मित्रहरूको निन्दा हुन सक्छ, तपाईको कम्पनीको बोसको अगेन्स्टमा, तपाईलाई काम दिने मालिकको अगेन्स्टमा हुन सक्छ। प्रियहरू तपाईँ र म हाम्रो कम्पनीको बोसहरूको पक्षमा हामीले प्रार्थना गरिदिनु पर्ने हुन्छ। हामीले कम्पनीको मालिकलाई गाली गर्न हुँदैन। कम्पनीको मालिकहरूले तपाईलाई अनुग्रह नगर्नु भएको भए, माया नगर्नु भएको भए तपाईले काम पाउनु हुन्थेन। यो तपाईलाई थाहा हुनुपर्छ। तपाई कम्पनीको मालिकसँग धन्यवादी हुनै पर्छ। तपाई कहिले पनि उहाँको विपक्षमा तपाईले कुरा गर्न मिल्दैन। प्रियहरू यो परमेश्वरको वचनले भन्दछ। हालेलुया। त्यसकारणले गर्दाखेरि पोजिटिभली तपाईले सोच्न पर्ने कुरा हुन्छ। तर शैतानले चाहिँ जहिले पनि गाली गर्न लगाउँछ, निन्दा गर्न लगाउँछ, रिस गर्न लगाउँछ, दुश्मनी गर्न लगाउँछ। प्रियहरू तपाईँ र म यो बारेमा प्रियहरू बाँच्न पर्ने हुन्छ। अनि मैले अघि नै तीव्र काम बाँच्नको कुरा एडिक्सनमा तपाईलाई लान्छ, लसमा लान्छ, तपाईको जीवनमा एकदमै मात्रामा एडल्ट्रीमा तपाईलाई लान्छ। अनि कसरी चाहिँ त्यो बहिनीलाई चाहिँ ऊ एडल्ट्रीमा फस्यो भन्ने कुराहरू, अनि कसरी एउटा बहिनीले चाहिँ एउटा अगुवाबाट त्यो घिनलाग्दो कुरो सिकेर विभिन्न तरिकाले उसले प्रार्थना गरेर मानिसहरूको अङ्गमा हात राखेर प्रार्थना गर्दा कसरी ऊ भूतात्माले प्रेतात्माले उसलाई विशेष गरेर सेक्सुअल इन्टिमेसीको कुराहरुमा प्रियहरू विशेष गरेर उसलाई फसाए भन्ने कुराहरु मैले बिहान प्रियहरू मैले तपाईलाई बताइराखेको थिएँ। प्रियहरू अझै कतिवटा लतहरु शैतानले हाम्रो अगाडि राखिदिएको छ। त्यो चाहिँ एडिक्सन हो, जसलाई चाहिँ लत भन्छ। ड्रग्सको लतहरु भयो, अल्कोहलको लतहरु भयो, विभिन्न प्रियहरू नराम्रो मद मदिराको लतहरु भयो, प्रियहरू विभिन्न हेर्ने कुराको लतहरु, पढ्ने कुराको प्रियहरू लतहरु शैतानले राखिदिएको छ। अनि मलेसियाभित्र शहरभित्र धेरै यस्तो कुराहरू छ तपाईको अगाडि, तपाईको आँखालाई फसाउने, तपाईको जिब्रोलाई फसाउने, तपाईको शरीरको अङ्गहरूलाई फसाउने प्रियहरू कुराहरू छ। प्रियहरू तपाई बाँच्न पर्ने गल्ली गल्लीमा प्रियहरू तपाई बाँच्न पर्ने कुरा छ। बजार बजारमा बाँच्न पर्ने कुराहरू छ। हुन सक्छ तपाईको कम्पनी भित्र त्यस्तो समस्याहरू होला प्रियहरू, एकदमै गाह्रो कुराहरू छ। अनि म होशियार गराउन चाहन्छु तपाईहरुलाई आउँदो दिनमा कमसे कम यो क्याम्पमा आउने व्यक्तिहरूले चाहिँ चाँडो सुन्ने व्यक्तिहरूले चाहिँ यो बारेमा होशियार हुनुपर्छ कि तपाई इभन तपाईको बॉयफ्रेन्ड छ भने, इभन तपाईको गर्लफ्रेन्ड छ भने उनीहरुसँग पनि तपाई होशियार हुनुपर्ने कुरा हुन्छ। अनि उनीहरुसँग पनि तपाईहरु बाँच्न पर्ने कुराहरू हुन्छ। प्रियहरू एकदमै मात्रामा यो दिनहरुमा बहुतै बढी मात्रामा दिदी बहिनीहरुलाई, दाजुभाइहरुलाई प्रियहरू फसाइराखेको छ। प्रियहरू शैतानले, दुष्टले प्रियहरू गर्लफ्रेन्ड र बॉयफ्रेन्ड भएको 1 महिना पनि भएको हुँदैन, 15 दिन पनि भएको हुँदैन, तर विदिन 2 to 3 days, विदिन 1 week चेरापर्सी भएको बादमा उनीहरू सेक्समा फसिराखेको छन्। यो चाहिँ बहुतै यसको विकृति भएर गइराखेको छ। प्रियहरू तपाई होशियार हुनुपर्ने कुराहरू हुन्छ। प्रियहरू आउँदो दिनहरुमा डरलाग्दो रोग र कष्टहरू परमेश्वरले तयारी पार्दै हुनुहुन्छ। त्यो पापमा फस्ने मानिसहरू र त्यो मानिसहरू जो चाहिँ प्रभुको डर भएमा हिँड्दैन, परमेश्वरले चाहिँ अद्भुत किसिमको रोगहरू चाहिँ व्यवस्थाको जब तपाईले 28 अध्यायतिर तपाईले उता पढ्दै लानुहुन्छ भने गएर चाहिँ बाइबलमा उल्लेख नगरेका रोगहरू, बाइबलमा मेन्सन नगरेका रोगहरू पनि परमेश्वरले राखिदिएको छ परमेश्वरको डर भएमा नहिँड्ने मान्छेहरूलाई। त्यसकारणले गर्दाखेरि प्रियहरू मैले तपाईलाई पर्सनली कतिजनालाई सम्झाएको छु। प्रियहरू तपाई होशियारी हुनुपर्ने कुराहरू हुन्छ। अनि आउँदो दिनमा तपाई भाग्न पर्ने हुन्छ प्रियहरू पापबाट। प्रियहरू होशियार एकदमै मात्रामा, ताकि त्यो अननोन डिजिजहरू तपाईको जीवनमा नआओस् अनि त्यो अननोन डिजिज आएर तपाईलाई प्रियहरू नमारोस्। प्रियहरू तपाईलाई विभिन्न लतहरूले धेरैपल्ट प्रियहरू ड्रग्सले, विभिन्न एल्कोहलको कुरा, इभन ड्रिङ्कले, इभन प्रियहरू तपाईलाई बियरको कुराले, अशुद्ध कुराले प्रियहरू तपाईलाई धेरैपल्ट फसाउने गर्छ। नि तपाईहरु एकदमै मात्रामा होशियार हुनुपर्ने कुराहरू हुन्छ यो बारेमा।
सायद भोलिदेखि तपाईँलाई सम्झाउने, भोलिदेखि तपाईँलाई मेन्टरिङ गर्ने मानिसहरू सायद धेरै कम्ती हुन्छ। तपाईँलाई प्रियहरू यो 2-3 दिनभित्रमा परमेश्वरको वचनबाट प्रभुका आत्माले तपाईँलाई प्रियहरू होसियार गरिरहनु भएको छ। अब्सेसन्स भनेको विचारमा दबिएको मान्छेहरू, सताइएको व्यक्तिहरू, तपाईको विचारलाई धेरैपल्ट सताउनु खोज्छ शैतानले, तपाईको विचारलाई प्रियहरू दबाउँदछ। अघि बिहान हामीले हेर्दै थियौँ, तपाईको क्यारेक्टरलाई, चरित्रलाई बनाउनु दिँदैन, तपाईको जीवनमा घटियापन धेरैपल्ट क्यारेक्टर ल्याउँदछ, तपाईलाई असुरक्षित ल्याउँदछ। अनि धेरैपल्ट शैतानले चाहिँ यो दिनमा यसो गर्नु लगाउँदैछ, छिटो व्यभिचारमा गिराउँछ। अनि छिटो व्यभिचारमा गिराएपछि उसको जीवनमा रिग्रेट पैदा गरिदिन्छ शैतानले, आफूलाई दोष दिने कुरा ल्याउँछ। अनि त्यसको मिनिङ हो अन्तमा गएर उसले सुसाइड गर्छ, अन्तमा गएर उसले आत्महत्या गर्छ। शैतानको डेस्टिनेसन यही नै हो, उसले गएर आत्महत्या गरेपछि ऊ नर्ककुण्ड जान्छ। अनि त्यही चाहिँ शैतानको प्रिय अन्तिम डेस्टिनेसन हो। प्रत्येक विश्वासीहरूलाई शैतानले स्वर्ग जाओस् भनेर चाहँदैन प्रियहरू। इभन पास्टर अगुवाहरूलाई पनि यो दिनहरूमा शैतानले बहुत गिराइराखेको छ प्रियहरू, डरलाग्दो तरिकाले गिराइराखेको छ। म होसियार हुनुपर्छ प्रियहरू, हामी सबैजना होसियार हुनुपर्छ प्रियहरू। त यति बेलाको समयमा तपाईँको विचारलाई धेरैपल्ट सताउँछ, विचारलाई दबाउँछ धेरैपल्ट प्रियहरू। तपाईँको विचार कहिले होली हुनु दिँदैन शैतानले, तपाईँको विचारलाई पनि प्रियहरू एट्याक गर्दैछ प्रियहरू, तपाईँको इमोसनलाई प्रियहरू एट्याक गरिराखेको छ। अघि बिहान मैले करप्सनको कुरा गरेँ, सोचाइमा करप्सन आयो प्रियहरू, हामीलाई पवित्र सोच्दै दिँदैन, होलिनेस करप्सन भयो प्रियहरू। असल विचार प्रियहरू, साहसलाई प्रियहरू, एउटा बोल्डनेसलाई प्रियहरू शैतानले करप्ट गर्दैछ। विश्वासीहरू आज चर्च जान्छ, अनुहारमा उदास छ प्रियहरू, विश्वासीको अनुहारमा यीशु प्रभुको प्रियहरू त्यो अभिषेक नै धेरैपल्ट देखिँदैन। अनि सताइएका प्रियहरू, निराश विश्वासीहरू चर्च आएर पनि करप्ट गर्यो शैतानले प्रियहरू। तर परमेश्वरले हामीलाई त्यो करप्सनबाट प्रियहरू छुटकारा दिन चाहनुहुन्छ। हालेलुया। अनि विश्वासीहरूको चेहरामा, विश्वासीहरूको फेसमा प्रियहरू परमेश्वरको ज्योति जहिले पनि हुनुपर्छ। हालेलुया। अनि यो ज्योति प्रियहरू परमेश्वरले तपाईलाई मलाई साँच्चै दिनुहुन्छ जब हामी पापबाट भाग्छौँ, पापबाट प्रियहरू हामी टाढा रहन्छौँ। हेरिसिस अथवा हेरिटेल डक्ट्रिन भन्नाले प्रियहरू यो दिनमा धेरै अफवाहहरू, झुटको कुराहरू आइराखेको छ हाम्रो अगाडि। तपाईँलाई फसाउन सक्छ यी कुराहरूले, तपाईँ र म होसियार रहौँ। अनि प्रियहरू हेरिसिस अथवा हेरिटेल डक्ट्रिन अथवा डेमोन्स हेभ डक्ट्रिन्स, दुष्ट आत्माको केही डक्ट्रिनहरू छ। 2 थेसलोनिकी 2:9-12 पद तपाईँले पढ्नुहोस्। 2 थेसलोनिकी 2:9-12 पद। समयको कमीले गर्दा म बाइबल अलि पढाउँदिन, लेखिराख्नु होला। दुष्ट आत्माको आफ्नै डक्ट्रिनहरू छ, दुष्ट आत्माको आफ्नै सिद्धान्तहरू छ प्रियहरू। तपाईँ र म होसियार हुनुपर्छ। बाइबलमा त्यो कुराहरू लेखेको छ। डोमिनेन्स, कन्ट्रोल एन्ड फियर अफ फिजिकल इन्फर्मिटिज। प्रियहरू शैतानले यति साह्रो हामीलाई डोमिनेट गरिराखेको छ, यो दिनहरूमा हामीलाई डोमिनेट गर्छ। किन भन्दाखेरि कमजोरपना लिएर, रोगहरू विभिन्न तरिकाले लिएर प्रियहरू तपाईँ र म राम्रै खाइराखेको हुन्छौँ, राम्रै सुतिराखेको हुन्छौँ, इभन चर्च गइराखेको हुन्छ, तर धेरैपल्ट शैतानले हामीलाई दबावमा ल्याउँदछ। अनि हामी कमजोर हुन्छौँ, धेरैपल्ट रोगी हुन्छौँ, धेरैपल्ट प्रियहरू कुरा नबुझ्दाखेरि। यो चाहिँ शैतानले लिएको कुराहरू, तपाईँ र मैले फाइन्ड आउट गर्नुपर्ने कुराहरू हुन्छ। अनि शैतानलाई हामीले प्रियहरू कास्ट आउट गर्नुपर्ने कुराहरू प्रियहरू हुन्छ। जब तपाईँले याकुबको पत्र 4:7 पद पढ्नुहुन्छ, पहिलो पत्रुस 5:8-9 पद पढ्नुहुन्छ प्रियहरू, यहाँ तपाईँले देख्नुहुन्छ डेमोनिक इन्फ्लुएन्स फ्रम द आउटसाइड अपरेसन। प्रियहरू याकुब 4:7 पद तपाईँले हेर्नु होला। अनि पहिलो पत्रुस 5:8 र 9 पद तपाईँले पढ्नु होला बादमा गएर प्रियहरू। शैतानले आज धेरैपल्ट प्रियहरू हामीलाई धेरै जग्गामा प्रियहरू हामीलाई सताइराखेको छ, हामीलाई डोमिनेट गरिराखेको छ, हामीहरू जीवनमा त्यसको इफेक्ट प्रियहरू भइराखेको छ। अनि औसत रूपमा इसायालाई अहिले जोसिलो उत्साहित पाउन धेरैपल्ट प्रियहरू गाह्रो पर्छ। त तपाईँले बुझ्न पर्ने कुरा हुन्छ शैतानले मलाई कुन कुन जग्गामा चाहिँ लडाउन कोसिस गरिराखेको छ प्रियहरू। मर्कुस 1:39 पद जब तपाईँले पढ्नुहुन्छ, मत्ती 8:16 पद पढ्नुहुन्छ, तपाईँले त्यहाँ प्रियहरू दुष्टको इन्फ्लुएन्स चाहिँ प्रियहरू हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो जीवनमा आइराखेको प्रियहरू हामी देख्छौँ। सताइन्छौँ धेरैपल्ट हामी, दुष्टले हामीलाई सताउँछ प्रियहरू।
अनि यो वचनहरू पढेर तपाईले दुष्टलाई डाँट्न पर्ने हुन्छ। ए दुष्ट, तैँले मेरो जीवनमा डोमिनेट गर्ने छैनस्। तैँले खबरदार दुष्ट, तैँले मलाई सताउन सक्ने छैनस्। मेरो विचारलाई सताउन सक्ने छैनस्। मेरो शरीरलाई सताउन सक्ने छैनस्। तैँले मेरो भावनालाई तैँले सताउन सक्ने छैनस्। तैँले खबरदार दुष्ट, तँलाई म यीशु मसीहको नाममा डाँट्छु। हिजो बेलुका जब म लगभग 12 बजी कोठामा सुते, जस्तो म कोठामा सुते मलाई पहिलो एट्याक भयो प्रियहरू। मलाई पहिलो एट्याक भयो अनि पहिलो एट्याक भएपछि मैले उठेपछि मैले शैतानलाई डाँटे। ए दुष्ट, तँलाई थाहा छ म तेरो विरुद्धमा बोल्न मलेसियामा आएँ, तँ मसँग चिडिएको छस्, मलाई थाहा छ, म जान्दछु। तर ए दुष्ट, तँलाई यीशुको नाममा हपार्छु, म तँलाई यीशुको नाममा डाँट्छु। खबरदार तेरो आक्रमणसँग म डराउने छैन, मसँग स्वर्गदूत हुनुहुन्छ। मैले धेरैवटा वचन प्रियहरू बेलुका चलाएँ अनि म साउन्ड स्लिप प्रियहरू सुते। हालेलुया। प्रियहरू तेलले हामीलाई हमेसा प्रियहरू आक्रमण गर्छ प्रियहरू। तर त्यो जहिले पनि हारेको शत्रु हो। उत्पत्ति 3 को 15 मा त्यसको शिर कुचेको छ, त्यसको यशाया 54 को 7 मा त्यसको हात र हतियार टुक्रा टुक्रा भएको छ। प्रिय, त्यो त सधैँभरि हारेको प्रिय। हालेलुया। आमेन। प्रियहरू, म छिटो कुदिराखेको छु। जब तपाईले हेर्नुहुन्छ अशुद्ध आत्माको बारेमा मत्ती 11 को 18 पद, मर्कुस 7 को 25 पदमा हेर्नुहुन्छ, लुका 13 को 11 पदमा प्रियहरू त्यहाँ अशुद्ध आत्माको बारेमा लेखेको छ। जो अघि नै मैले तपाईलाई कति कुराहरू मैले तपाईलाई बताएँ। तपाईले प्रियहरू यो पत्रहरू पढ्दै जानु होला। मत्ती को 11 को 18 पद, मर्कुस 7 को 25 पद अनि लुका को 13 11 पदमा अनि योहन्ना 8 को 49 र 52 पदमा अशुद्ध आत्माको बारेमा लेखेको छ। प्रियहरू, यीशु प्रभुको समयमा यति साह्रो अशुद्ध आत्माहरू प्रियहरू थिए, यति साह्रो अशुद्ध आत्माहरू थिए प्रियहरू। त्यो इजरायल भरि, त्यो गालिलतिर, कफरनहुमतिर प्रियहरू, त्यो जग्गातिर अशुद्ध मात्रै आत्मा, अशुद्ध आत्माहरू प्रियहरू थिए। अनि आज त्यो जग्गामा मात्र होइन, इन्टायर वर्ल्डमा, इभन प्रियहरू नेपालमा, मलेसियामा, इन्डियामा अशुद्ध आत्माहरू प्रियहरू गल्ली गल्लीमा प्रियहरू अशुद्ध आत्माहरू हुन्छन्। तपाईँ र म प्रियहरू होशियारी हुनुपर्ने कुराहरू हुन्छ। अनि हमेसा तपाईँ र म प्रियहरू हाम्रो शिरदेखि पाइतडासम्म प्रभु यीशु मसीहको रगतले धोएर परमेश्वरको वचन यहाँ राखेर प्रियहरू हामीले यात्रा गर्नुपर्ने कुराहरू हुन्छ। प्रियहरू, तपाईँ र मैले परमेश्वरको वचन रट्न पर्छ। प्रियहरू, परमेश्वरको वचन चाहिँ हामीले खालि बाइबल पढ्नु मात्र होइन, रट्न पर्छ। प्रियहरू, हाम्रो मण्डलीमा चाहिँ प्रत्येक 15 दिनमा एउटा किताब सिधाउनु पर्छ मण्डलीले। अनि प्रत्येक 15 दिनमा किताब सिधिसकेको बादमा आइतबारको दिनमा 4-5 जनाले प्रियहरू कुन किताब पढे भनेर उनीहरूले भन्नुपर्ने हुन्छ। 15 दिनको बादमा फेरि अर्को नयाँ किताब उनीहरूले पाउँछन्। अनि मैले हिजो पनि भने प्रियहरू, यस्तो यस्तो किताबहरू पढ्नुपर्छ मण्डलीले। शैतानलाई जित्ने, शैतानलाई खत्तम गर्ने, शैतानलाई चिन्ने, कसरी प्रार्थनामा जीवन बिताउने भन्ने कुराहरू विभिन्न टपिकमा किताबहरू पढ्ने हुन्छ। अनि वचन चाहिँ रट्नु पर्ने हुन्छ हाम्रो मण्डलीमा। अनि अगुवाहरूले आएर फरार सुनाउनु पर्ने हुन्छ आइतबारको दिनमा प्रियहरू। अनि म चाहिँ वचन रट्न लगाउँछु मण्डलीमा, कारण परमेश्वरको वचन हामीले रटेनौँ भन्ने याद गऱ्यौँ भने हामी छिटो प्रियहरू परीक्षामा पढ्छौँ। अनि जब वचन हाम्रोमा यहाँ छ भने हामीलाई धेरैपल्ट हामी पापबाट टाढा हुन्छौँ, किनकि वचनले हामीलाई पापमा हतपत्त प्रियहरू फस्न दिँदैन। हजुरलाई म प्रोत्साहन दिन चाहन्छु, तपाईले पनि यो कुराहरू साथ कतिले गरिरहनु भएको छ होला, नगर्नुहुनेहरूलाई प्रियहरू एउटा प्रेरणा पनि प्रियहरू हो। ल म अगाडि बढेँ। अब प्रियहरू, अब केही कुराहरू हेरेर हामी प्रार्थनामा केही क्षण हामी जान्छौँ। बिस्तारै मात्रामा प्रियहरू म केही कुरा राख्न चाहन्छु तपाईको अगाडि। दुष्ट आत्मा, भूत आत्माहरूको केही भागहरू जसले चाहिँ हामीलाई कुन विषयमा सताउने गर्दछ र हामीलाई खत्तम गर्ने गर्दछ, विशेष नयाँको लागि यो एउटा प्रेरणा हुन सक्छ। नम्बर 1 मा प्रियहरू, अहिले संसारमा यो व्यक्तिहरू, यो ग्रुपहरू फैलिराखेको छ। त्यो चाहिँ एउटा चाहिँ हो यो ट्यारोट कार्ड्स भन्ने प्रियहरू। यो तास र जुवा जो छ, तास र जुवा जो 78 वटा कार्डले बढेको हुन्छ प्रियहरू। यो तास र जुवा भन्ने आज धेरै जग्गामा यो फैलिएको छ। नि विश्वासीहरू होशियार, हामीले हाम्रो घरभित्र, हाम्रो रुमभित्र तास जुवाहरू खेल्नु हुँदैन। यो शैतानबाट आएको हो। यो तास जुवा भन्ने शैतानबाट आएको हो। होशियार, तपाईको कुनै पनि घरमा, तपाईको कुनै पनि कम्पनीभित्र अन्य जातिहरू साथीहरू हुन सक्छ अनि एकछिन खेल्न भइहाल्छ। होइन, यो तास जुवा कम्प्लिटली प्रियहरू शैतानबाट प्रियहरू आएको हो। विचक्राफ्ट, तन्त्र मन्त्र, जादु टुना मुना गर्ने प्रियहरू धेरै साथीहरू हुन सक्छ तपाईको प्रियहरू रुमहरूभित्र, सहरभित्र। तपाईहरु एकदमै मात्रामा होशियार रहनु होला। अनि सिलगढीमा धेरै अगाडि प्रियहरू, त्यति बेला म नयाँ प्रभुमा थिएँ। अनि एक दिन एउटा बहिनी को आमाले मलाई बोलाउनु भयो, प्रार्थना गरिदिनु भनेर। म त्यहाँ गएँ, मेरो पास्टर बाबु हुनुहुन्थेन।
म नयाँ सिक्दै थिएँ, गएको त क्रिस्चियन बहिनी, हाम्रो चर्चको बहिनी, उनको त मुख यो जो मुख छ यो मुख त यहाँ पुगेको रहेछ, अनि उनको मुख चाहिँ यहाँबाट यहाँ पुगेको रहेछ। अनि प्रियहरू, मलाई भन्नु भएन त्यो बहिनीले, म त्यति बेला कुरा त्यति बुझ्दिनँ थिएँ कसरी एउटा राम्री भन्दा राम्री बहिनीको मुख चाहिँ यहाँ पुगेको होला। बहुत प्रियहरू इन्ट्रेस्टिङ कुरा त्यो थियो। अनि मलाई भनेन तर त्यो बहिनीले प्रियहरू, अनि मैले सिम्पल प्रार्थना गरिराखेँ। त्यति बेला आत्मा छुटाउने कुरा, इभन म पवित्र आत्माले भरिएको थिइनँ, म भर्खर नयाँ 1.5 सालको इसाई थिएँ। अनि मैले सिम्पल प्रार्थना गरिराखेको बादमा म मेरो गुरुजीकोमा गएँ, मेरो पास्टर बुवाकोमा। अनि पास्टर बुवालाई गएर मैले भने, सर यस्तो यस्तो देखेँ मैले। मतलब सरले मलाई भन्नुभयो, पक्का पनि त्यो केटीले जीवन तन्त्र मन्त्र गर्यो होला, ऊ कलेज पढ्छ, पक्का पनि उसको कलेजको साथीहरूसँग तन्त्र मन्त्र गरेको हुनुपर्छ, जाउँ भोलि भनेर मलाई पास्टर बुवाले लगेर जानुभयो। अनि गएपछि उसको मुक्ति नै छ प्रियहरू। हिजो मैले सिम्पल गरेको प्रार्थनाले निको हुँदैन प्रियहरू, किनभने जडमा पुग्नु पर्ने हुन्छ प्रियहरू। अनि सरले गएर बिहान बोलाउनु भयो त्यो बहिनीलाई, तिमी कलेज पढ्छौ? हो म कलेज पढ्छु। बिस्तारै ऊ बोल्यो, अलिअलि उसको स्वरले मात्रै सुन्ने प्रियहरू। अनि तिमीले कलेजमा तन्त्र मन्त्र गर्ने मान्छेसँग भेट्यौ? तन्त्र मन्त्र तिमीले कसैलाई गर्नु लगायौ तिम्रो साथीहरूसँग भन्दाखेरि उसको आमा चाहिँ आयो। अनि आमाले यसरी भन्यो, हो पास्टर बा, केही दिन अगाडि मात्रै यसको त इक्जाम हुन लागिराखेको छ। अनि इक्जाम हुनुभन्दा अगाडि चाहिँ उसको साथीहरू, अन्य जाति साथीहरूले चाहिँ एउटा तान्त्रिक मान्छेकोमा गएछ। अनि तान्त्रिक मान्छेकोमा गएको बादमा चाहिँ तन्त्र मन्त्र गर्नु लगाएछ त्यो साथीहरूले। अनि इनले पनि उसको साथीसँग होरेमा लागेर चाहिँ तन्त्र मन्त्र इनले गर्यो। अनि जब एउटा क्रिस्चियन केटीले जब तन्त्र मन्त्र गर्यो प्रियहरू, उसले कन्फर्माइज गरे भनौँ, डराएन परमेश्वरसँग। अनि जब उसले तन्त्र मन्त्र गर्यो, तन्त्र मन्त्र पनि सक्यो, उनको ओठ चाहिँ प्रियहरू यहाँ पुग्यो प्रियहरू। अनि पास्टरले पुरा कराउनु भयो। अनि त्यो बहिनीलाई सम्झाउनु भयो, तिमीले सरी भन परमेश्वरलाई, तिमी रुह, अहिले म प्रार्थना गरिदिन्छु। नि आमालाई पनि भन्नुभयो, तपाईँ पनि रुनुहोस्, तपाईँको छोरीले गरेको गल्ती त्रुटिलाई मानेर। अनि आमा रुन थाल्नुभयो, त्यो छोरी पनि बिस्तारै मात्रामा रुन थाल्नुभयो। पहिला त उसको स्वरहरू आएको थिएन, भरे आमा रुँदै गयो। अनि त्यो छोरी पनि बिस्तारै रुँदै गयो। रुँदा उसको मुख सिधा भयो। हालेलुया। तन्त्र मन्त्रले हेर्नुहोस् मुख त्यहाँ पुर्याउँछ प्रेयरहरू। त्यसैले आउँदो दिनमा तपाईँहरूलाई खसाउन सक्ने कुराहरू धेरै कुराहरू छन्। त्यसै कारणले गर्दा यो कुराबाट तपाईँ र म प्रेयरहरू भाग्न पर्ने कुराहरू हुन्छ। अनि धेरै प्रेयरहरू स्पिरिट हिलर भन्नेहरू, आत्माले चङ्गाई गर्ने, भूतात्मा खेलाउने मान्छेहरू प्रेयर अहिले संसारमा पर्याप्त मात्रामा प्रेयरहरू फैलिराखेको छ। अर्को प्रेयरहरू फेमा सोनरी भन्ने शब्द छ, यो फेलोशिप विथ इलाबोरेट सिक्रेट राइचल्स भनेर भनिन्छ। अनुष्ठान अथवा कर्मकाण्ड प्रेयरहरू, विभिन्न झुटा प्रेयरहरू, यो धर्मगुरु संसारमा प्रेयरहरू निस्किराखेको छ प्रेयरहरू। अनि उनीहरूले चाहिँ विशेष गरेर सिक्रेट राइचल्सहरू, विभिन्न प्रेयरहरू, अनुष्ठान कर्मकाण्डहरू गरेर विभिन्न यो फेलोशिप उनीहरूले गरेर मान्छेहरूको प्रब्लमहरू सल्भ गर्ने प्रयास गर्छ। अनि इसाहरू धेरै प्रेयरहरू फँसिराखेको छ हाम्रो इन्डियामा, प्रेयरहरू कमजोर इसाहरू फँसिराखेको छ। तपाईँ र म प्रेयर यी कुराबाट होसियार हुनुपर्छ। नि फल्स रिलिजनहरू, धेरै झुटा धर्महरू प्रेयर आइराखेको छन् संसारमा। फल्स रिलिजनहरूले प्रेयरहरू धेरै हामीलाई भकाउन सक्दछ। हामी होसियार हुनुपर्छ प्रेयरहरू। मार्शल आर्ट्स भन्ने कुराहरू सायद पहिला पनि तपाईँले सुन्नु भएको प्रेयरहरू, यो चाहिँ प्रेयरहरू एकदमै डरलाग्दो कुरा। अनि हामी क्रिस्चियनहरूको लागि प्रेयरहरू हानिकारकको प्रेयरहरू। जब म एउटा देशमा गएँ धेरै अगाडि, अनि त्यो देशमा जाँदाखेरि चाहिँ प्रेयरहरू मलाई चर्च भवनमा राख्यो। म ठुलो त्यो चर्चमा म सुतेँ। अनि रातमा जब सुतेपछि प्रेयरहरू कुम्फु कराटे खेलेको मान्छेहरू आएर मलाई त भक्ति हिर्काउँछ, मेरो ढाडमा हिर्काउँछ, मेरो कमरमा हिर्काउँछ, मेरो छातीमा हिर्काउँछ। मलाई त सुत्नै दिँदैन रातभरि। होल नाइट म सुत्न सकिनँ त्यो चर्चमा। सुत्छु फेरि आइहाल्छ कि मार्सलले कसरी वाह हो यही शब्द आउँछ। हाल भइसक्यो म रातभरि कुटेको छ। 4 बजेतिर राति मैले फोन गरेँ त्यहाँको एल्डर बाबुलाई, पास्टर बाबुलाई, होइन पास्टर बाबु तपाईँको चर्चमा त यति बेसी यो कुम्फु कराटे खेल्ने भुटात्मा रहेछ, मलाई त हिर्काएकै छ। ल सेमिनारमा म कसरी बोल्नु पर्ने हो? प्रेयर भोलि बिहान भयो। अनि मैले पास्टर बाबु एल्डर बाबु सबैजनालाई भने। अनि पास्टर बाबु एल्डर बाबुले हो यहाँ यस्ता कुराहरू छ, तर अब हामी त सुत्दैनौँ, त्यहाँ गर्दाखेरि हामीलाई त्यति थाहा छैन, बा डरले नसुतेको कि मलाई त्यो थाहा छैन प्रेयरहरू। अनि सेकेन्ड डेमा चाहिँ मैले बुद्धि लगाएँ, ल आज बेलुका मलाई तपाईँले 3-4 जना भाइहरू दिनुपर्छ।
कोठामा हामी प्रार्थना गर्छौं अनि प्रार्थना गरेको बादमा चाहिँ प्रियहरू अब म त्यहाँदेखि साथ सुत्न सक्छु मेरो साथमा दाजुभाइहरू दिनु होला प्रियहरू मैले कुरा गरे अनि त्यो बेलुका हामी लगभग 4-5 जना प्रियहरू हामी त्यहाँ रातभरि प्रार्थनामा हामी लगभग 1:30 सम्म हामी प्रार्थनामा बस्यौं अनि कोही बेला प्रार्थनामा बस्ने भाइहरूले चाहिँ भन्नुभयो हो जीवन सर हाम्रो चर्च भित्र डरलाग्दो यो आत्मा छ तपाईलाई त खाली कुङफु कराटे को भूतात्माले मात्रै तपाईलाई यसरी हिर्काको तपाईले भन्दै हुनुहुन्छ तर यहाँ त नि एउटा स्त्री पनि कुद्छ राति चर्चमा प्रार्थना गर्दाखेरि नानीहरू पनि कुद्छ हामीले त धेरैपल्ट देखेको छौं भन्दै लानुभयो डर लाग्दो प्रेयर कुराहरू अनि म स्पिकर भएर डराउनु त भएन त्यहाँ प्रेयर अनि मैले एक्टिङ पनि गर्नु भएन एकदमै मात्रामा म एकदमै डराएको छैन भनेर मलाई पनि प्रेयर चिन्ता लागिरहेको छ ल झन्झ्याला भूतात्मा रहेछ यो चर्च भित्र प्रेयर गाह्रो भयो यानी हामी राति लगभग 1:30 तिर सम्ममा हामी प्रार्थनामा बस्यौं अनि मैले त्यो 4 जना भाइलाई पल्लोपट्टि गएर कोठामा तपाई सुत्नु ल म मेरो यता कोठामै सुते भनेर प्रेयर म सुत्ने ट्राई गरे हुसुक्कै मैले 10-15 मिनेट चाहिँ म मजाले निदाएछु अनि फेरि निदाएपछि त 2-3 किक आयो प्रेयरमा अनि थसङ्ग बिउते तर अब म ढुक्कै पनि छु पल्लोपट्टि 4 जना 5 जना दाजुभाइ सुतेको छ दरवाजा छिटो खोलेर 4-5 भाइलाई मैले ओ भाइहरू भनेर बोलाको त ल 4-5 जना भाइहरू छैन फेरि कोठामा त माइ गॉड कहाँ गयो होला यो भाइहरू पुरा मलाई डर भयो अनि खोज्न थाले कता गयो बाबा अब त यो कुङफु कराटे त हैन मलाई अब बच्चाहरु पनि कुद्छ भनेको छ एउटा केटी पनि कुद्छ भनेको छ मेरो म त फसादमा परे आउ त्यस्तो ठुलो बिल्डिङमा अनि कल गरे मैले कहाँ छ भाइहरू तिमीहरू कहाँ छ अनि कता हरायो भने पास्टर बा तपाई त निदाइहाल्नु भयो जब हामी सुत्ने ट्राई गर्दै थियौ मेरो एउटा त्यो श्रीमानले भन्नुभयो मेरो श्रीमतीलाई घरमा एट्याक भयो कि मेरो श्रीमतीलाई मार्नु खोज्यो शैतानले उता फोन आयो त्यसले गर्दा हामी सबैजना गयौं उतापट्टि हेर्नुस् त शैतान यति साह्रो चलाक श्रीमतीलाई एट्याक गरेछ र 5 जना गयो किन 2 जना मात्रै जानु नि मेरो बिजोक मैले छिटो यहाँ हामी लडाई गर्नुपर्छ हेर्दै पनि छु प्रेयर बच्चाहरू कुद्छ क्या प्रेयर त्यो रात बिजोक थियो मेरो प्रेयर एकछिनमा आउनुभयो सबैजना आउनुभयो प्रेयर फेरि हामी प्रार्थनामा बस्यौं अनि मैले भाइहरू यो हैन चर्च कस्तो खालको चर्च हो यो कस्तो खालको यो जग्गा भन्दाखेरि एकजना भाइले सुटेको भन्यो एक्चुअली पास्टर बा यो चर्च चाहिँ पछि हामीलाई थाहा भयो कि भर्खर त हामीले किनेको यो चर्च यहाँ चाहिँ कुङफु कराटेको ट्रेनिङ सेन्टर थियो पास्टर बा पहिला 20-25 वर्ष कुङफु कराटेको ट्रेनिङ सेन्टर रहेछ त्यहाँ त अनि त्यो कुङफु कराटेको ट्रेनिङ सेन्टर छोडेर गएपछि चाहिँ त्यो चर्चले किनेको रहेछ अब त्यसको मुनि तलमा चाहिँ एउटा केटीले फेरि सुसाइड गरेको रहेछ हेर्नुस् प्रियहरू चर्च सुरु भयो भन्दैमा चर्च लाग्यो भन्दैमा कहाँ भूतात्मा जाँदो रहेछ छोडेर ल बिचारा मैले पो किक खाएको सुतौँ भन्छु मान्नुहुन्न फेरि स्थानीय पास्टरमा मसँग प्रियहरू लास्ट डेमा हामी रातभरि हामीले प्रार्थना गर्यौं लास्ट डेमा बहुत प्रार्थना गर्यौं हामीले बहुत डाँट्यौं प्रेयर बहुत डाँट्यौं म भन्दिन सबै भूतात्मा भाग्यो भनेर प्रेयरहरू त्यसको बादमा धेरै कम्ती हुँदै गयो अनि पछाडी गएर चाहिँ त्यहाँको भाइले होल नाइट प्रार्थनाहरू स्टार्ट गर्यो प्रेयरहरू हप्तैले चाहिँ होल नाइट प्रार्थना सुरु गर्यो अनि हिजोस्ति लगभग 1 साल अगाडि जाँदाखेरि मैले फर्स्टमै सोधेँ अनि भाइ अस्तर कस्तो छ यो चर्चमा त्यो कुङफु कराटे गर्ने सबै छैन ska फेरि मलाई त त्यही सुताउँदैछ नि त उहाँले अनि पास्टर पनि आँटिलै हुन्छ भने के ग्यारेन्टी र गाह्रो छ नि पढ्दाखेरि प्रेयर अनि भाइले भन्नुभयो पास्टर बा आजकल त हराएको छ सबै चिन्ता नगर्नुस् हराएको छ चिन्ता नगर्नु पक्का हामीले प्रार्थना गरेर खेद्यो पास्टर बा म ढुक्कै भए राति सुते मजाले त्यो जग्गामा प्रेयर कुङफु कराटे गर्ने चाहिँ साँच्चै नै हराएर गएछ तर चिसो हात चाहिँ 1-2 पल्ट आयो मेरो घाँटी प्रेयर मैले भन्न खोजेको कुङफु कराटे भन्ने मार्शल आर्ट्स भन्ने प्रेयर यो
यो शैतानबाट आएको कुराहरू प्रेयर। यदि तपाईँ पहिला कोही कुम्फु कराटे खेल्नुहुन्थ्यो भने अहिले पनि हाहु फुफा नगर्नु न तपाईँहरू प्रेयर। तपाईँको कम्पनीमा एकदम होसियार रिपेन्ट गर्नु ल प्रेयरहरू। कुम्फु कराटे हो आफ्नो सुरक्षाका लागि आफ्नो कुराको लागि भन्ने गर्छ, त्यो राम्रो, तर यसको उद्गम यसको इतिहास चाहिँ प्रेयर तपाईँले हेर्नुहुन्छ नि यो शैतानबाट प्रेयर आएको कुराहरू। प्रेयर तपाईँलाई थाहा छ अकुपङ्क्चर भन्ने कुरा पनि प्रेयर शैतानबाट आएको तपाईँलाई थाहा छ? अकुपङ्क्चरको बारेमा जब हेर्छौँ भने हामी अकुपङ्क्चर अर निडल पङ्क्चर इज अ European term invented by William Ten Rani, a Dutch physician who visited Nagasaki in Japan in early part of the 17th century. The Chinese describe acupuncture by character CHEN, sim, which literally means to prick, P-R-I-C-K, prick with a needle. A graphic description of this therapeutic टेक्निक। प्रेयरु यो जो निडल अकुपङ्क्चर भन्ने पनि शैतानको प्रेयरु शैतानबाट आएको रहेछ। अनि यो चाहिँ प्रेयरु यो एउटा डच फिजिशियनले प्रेयरु सुरु गरेको, अनि यो मान्छेले चाहिँ प्रेयरु 17th सेन्चुरीमा प्रेयरु सुरु गरेको। अनि यो अकुपङ्क्चर चाहिँ प्रेयरु धेरै हाम्रो सिलगढीमा हाम्रो मण्डलीमा पनि अकुपङ्क्चर सिक्ने बहिनीहरु थियो, तर हामीले यो सिकेपछि हामीले चिनेपछि यो शैतानबाट आएको भनेर चाहिँ हामीले प्रेयरु बन्द गरायो। प्रेयर एक्चुअली अकुपङ्क्चर पनि प्रेयरु परमेश्वरबाट आएको होइन, यो पनि शैतानको प्रेयर जाल रहेछ। प्रेयर भन्ने कुराहरू तपाईलाई मैले प्रेयर याद गर्नुपर्ने कुरा हुन्छ। यो दिनहरुमा धेरै फेमस भइराखेको छ प्रेयर अकुपङ्क्चरहरू, यो पनि शैतानबाट प्रेयर आएको। अनि प्रेयर पागन अब्जेक्ट्स भन्ने प्रेयर एउटा ग्रुप छ, त्यो चाहिँ कुनै धर्ममा विश्वास नगर्ने प्रेयर ग्रुप हो। यो बढिराखेको छ यो दिनहरुमा। त्यसको बादमा राइचल राइट्स अथवा ट्रेडिसन, विभिन्न उहिलेको ट्रेडिसन मान्ने कुराहरू। प्रेयर तपाईँ र म छुटकारा पाइसकेको व्यक्तिहरू, तपाईँ र मैले उहिले हाम्रो सुब्बाको, राईको, तामाङको, गुरुङको अरू विभिन्न जातिहरूको हाम्रो ट्रेडिसनहरुमा फेरि हामी गइबस्नु हुँदैन। यदि तपाईको घरमा तपाईको विवाहमा तपाईको कुनै कुरामा पनि फेरि ट्रेडिसनहरु आउँछन् भनेदेखिलाई पहिला पहिलाको रीतिरिवाजहरु नै फेरि तपाईको घरमा आउँछन्। कुनै पनि समयहरुमा हामी एकदमै होशियार हुनुपर्छ। प्रेयर हाम्रो उहिलेको ट्रेडिसनहरु प्रेयर त्यो शैतानबाट आएको ट्रेडिसनहरु प्रेयर त्यो कुराहरुमा फेरि प्रेयर हामी लागि बस्न हुँदैन। अनि धेरै अहिले पनि कुनै कुनै चर्चले प्रेयर छुटकारा पाएको छैन। यो ट्रेडिसनबाट प्रेयर छुटकारा पर्ने पनि कुराहरु हुन्छ। हाम्रो इन्डियामै पनि इभन हाम्रो सिलगढीको कतिवटा चर्चमा पनि अहिलेसम्म त्यो ट्रेडिसन बाँच्छ। हाम्रो पहिला यस्तो गर्थ्यो गर्नै पर्छ भन्ने प्रेयर हामी छुटकारा पाएको व्यक्तिले प्रेयर ट्रेडिसनको कुराहरु प्रेयर जो छ त्यो कुरालाई प्रेयर हामीले हराउन पर्ने कुराहरु हुन्छ। हो हाम्रो ड्रेसहरु भयो, हाम्रो कतिवटा नेपालीको युनिफर्महरु छ, कतिवटा प्रेयर हाम्रो राम्रो वस्त्रहरु छ, त्यो कुराहरु मैले भन्न खोजेको भने हामीले साडी लाउन पर्ने हुन्छ, गुनिउ चोला लाउन पर्ने हुन्छ, नेपाली टोपी नेपाली भेषभूषा हामीले लगाउन पर्ने कुराहरु हुन्छ प्रेयर हाम्रो वस्त्रहरु। तर ट्रेडिसनको कुराहरुमा गर्दैछ प्रेयर धेरै आदतहरु उहिलेको ट्रेडिसनहरु प्रेयर हामीले हटाउन पर्ने कुरा हुन्छ। अनि फर्च्युन टेलिङ प्रेयर तपाईहरुले क्रिश्चियन भएर कोले भाग्यमा निर्भर पर्नुहुन्छ। मेरो भाग्य यस्तो, मेरो किस्मतै यस्तो। प्रेयर क्रिश्चियनहरुको किस्मत त राम्रो छ। हालेलुया। भाग्य हामी भाग्यमाथि डिपेन्ड हुँदैनौँ, हामी त प्रभु येशू मसीहमाथि डिपेन्ड हुन्छौँ। हालेलुया। हामी कहिले लकमाथि डिपेन्ड गर्दैनौँ। तपाई अहिले पनि हेरौँ लकले के हुँदो रहेछ भन्नु भने खबरदार एकदमै मात्रामा हामी लकमाथि डिपेन्ड हुँदैनौँ। हाम्रो भर प्रभु येशू मसीहमाथि छ। 8000 भन्दा बेसी प्रमिस गर्नुभएको छ परमेश्वरले बाइबल भित्र। तपाईँ र मैले उहाँको डर र भय माने भने, यदि तपाईँ र मैले उहाँको डर भय मानेन भने तपाईले याद गर्नुहोला 600 वटा श्रापहरू तपाईको अगाडि छ। अनि जिन्दगीभर श्रापित भएर प्रेयर तपाईँ जिउन पर्ने कुराहरू हुन्छ। त त्यही कारणले गर्दाखेरि व्यवस्था 28 तिर प्रभुले सोध्नु भएको छ, मैले तिम्रो अगाडि श्राप पनि राखिदिएको छु, मैले तिम्रो अगाडि आशीष राखिदिएको छु, तिम्रो अगाडि मैले हित राखिदिएको छु, मैले तिम्रो अगाडि अहित राखिदिएको छु, मैले तिम्रो अगाडि जीवन राखिदिएको छु, तिम्रो अगाडि मैले मृत्युम राखिदिएको छौ, तिमी के चुन्छौ भनेर सोधेको छ। अनि फाइनलीमा गएर भन्नुभएको छ उहाँले तिमीले जीवनै रोज भनेर पनि भन्नुभएको छ। हालेलुया। आज धेरैजना चर्च आउने भाइ बहिनीले आशिष भन्दा बेसी श्राप चुनिराखेको छ, जीवन भन्दा बेसी मृत्यु चुनिराखेको छ, हित भन्दा बेसी अहित प्रेयर चुनिराखेको छ। त्यही कारण त डेस्परेट, त्यही कारण त सुसाइड गर्न मन लाग्ने, त्यही कारण त प्रेयर मर्न चाहने प्रेयर। पस्टर बाबुलाई धेरै धन्यवाद। अघि एकदमै राम्रो एउटा टपिकमा उहाँ बोल्नुभयो। मलाई झट्टै याद भयो, म पढिहालौँ। प्रेयर बाइबल नखोल्दा पनि हुन्छ, म बताइरहेको तपाईँलाई त्यो पद यसरी भन्दछ परमेश्वरको एउटा वचनले।
भजनसँग 39 को 4 भन्छ हे परमप्रभु मलाई मेरो अन्तको र मेरो आयुको दिन कति छ सो पनि जान्ने ज्ञान दिनुहोस् म कस्तो निफर छु सो मलाई थाहा होस् हे परमप्रभु मलाई मेरो अन्तको दिन मेरो आयु कति छ दिन कति छ सो जान्ने ज्ञान दिनुहोस् प्रियहरू तपाईं र मैले यो विषयमा कहिल्यै प्रार्थना गरेको हुँदैन आज बेलुकादेखि तपाईले प्रार्थना गर्नु होला 2013 मा परमेश्वरले मलाई प्रियहरू एउटा सिक्रेसी कुरा मलाई बताउनु भयो त्योभन्दा अगाडिसम्म चाहिँ मैले 80 वर्ष मागेको थिएँ प्रभुलाई प्रभु मलाई 80 वर्ष दिनुहोस् म 80 वर्ष बाँच्न चाहन्छु हामी परिवारमा प्रार्थना गर्यौं इट्स ओके ठिकै छ 80 हो ठिकै छ मेरो छोरीले भन्नुभयो श्रीमतीले भन्नुभयो ठिकै छ पापा 80 हो तर कुरा निकै बुझ्दै गएपछि धेरै यात्राहरू गर्दै गएपछि सबै कुराहरू अनुसन्धान गर्दै गर्दै गएपछि मैले हरेस खाएको चाहिँ होइन मैले 10 वर्ष घटाए 70 मा आए फेरि मिटिङ बसे हाम्रो घरमा हाम्रो चाहिँ कोही बेला मिटिङ हुन्छ डिसाइड हुँदाखेरि छोरीले मान्नु पर्यो बुढीले मान्नु पर्यो अनि केही कारणहरु सोध्नुभयो मेरो छोरीले पापा किन मेरो वाइफले सोध्नुभयो किन मैले यो कारणले गर्दाखेरि 70 इज ओके ल 70 ल प्रार्थना गरौँ अनि प्रभुले मलाई केही दिनको बादमा कन्फर्म गर्नुभयो गुड 70 वर्षसम्म म तिमीलाई राख्छु छोरीलाई भने श्रीमतीलाई भने दे अल आर ह्याप्पी मेरो श्रीमती एकदम खुसी छ मेरो ठुलो छोरी पनि खुसी छ पापा चाहिँ 70 वर्ष अनि सेकेन्ड टाइममा म जब युएस मा गए अनि वाशिंटन सेन्ट्रलमा मर्निङको एउटा प्रार्थनामा मलाई प्रभुले डेट पनि दिनुभयो अनि मलाई मन्थ पनि दिनुभयो सायद पछि भेट्यो भने म डिस्क्लोज गर्छु तपाईलाई म एकदम ढुक्कै भएको छु मेरो डेट अनि मन्थ पनि प्रभुले मलाई दिनुभयो अनि अहिले हामी घरमा सेलिब्रेट गर्छौं मलाई थाहा छ अब म कति वर्ष संसारमा बाँच्छु त्यसकारणले गर्दा मिनट सेकेन्ड इभन वीक इभन मन्थ मेरो लागि बहुत प्रेसियस हो हालेलुया प्रियहरू म त एकदमै मात्रामा कन्फर्म छु परमेश्वरले मलाई 70 वर्षमा राख्नु छ नो डाउट मेरो घरमा एकदम सबैजना ह्याप्पी छ इभन मैले मेरो गीतहरू चोइस गर्दै छु प्रत्येक इयर हामी श्रीमतीहरू हामी घुम्न जान्छौं प्रत्येक समय जस्तै 3-4 दिन लागि हामी पोखरा गयौं प्रियहरू अब हामी फेरि 2015 मा श्रीमती र म हिजो इजरायल गयौं प्रियहरू 2015 मा प्रियहरू हामी अक्टोबरमा मुस्ताङ हामी जाँदै छौं परिवार घुम्नको लागि एप्रिल हामी 3-4 दिन अब परिवार हामी घुम्न डुल्न पनि जान्छौं प्रियहरू हजुरलाई यो प्रेन हाउस हामीलाई परमेश्वरले खाली दिनरात मिनिस्ट्री गर्नु सेवाकाई गरिरहनु भक्कु कमाई मात्रै बस्नु होइन कोही बेला हामी गएर टाढो गएर सुनसान जग्गामा प्रार्थना गर्न पनि सेलिब्रेट गर्न पनि कुरा हुन्छ बिकज किन भन्दाखेरि चाहिँ 70 वर्षसम्म त हो म त्यसबादमा त म माथि गइहाल्नु पर्छ हालेलुया तपाईले त प्रार्थनै गर्नु भएको छैन मेरो अनुहारमा म 70 वर्षमा जान्छु भन्दा मेरो अनुहार कालो भएर म त खुसी छु प्रियहरू डिभाइन ह्याप्पीनेस मसँग प्रियहरू छ कारण कन्फर्म प्रभुले भन्नुभयो मेरो छोरीलाई फोन गर्नुस् त सी इज ह्याप्पी मेरो वाइफ एकदम ह्याप्पी भजनहरू मैले प्रायः चोइस गरेको छु मेरो फ्युनरलको 70 वर्षमा कुन गीत गाउन पर्ने प्रियहरू प्रियहरू यति रिजोइसको साथमा म भन्दैछु मलाई किंचित पनि चिन्ता छैन प्रियहरू परमेश्वरको घरमा जानु कारण प्रभुले मलाई भन्नुभयो बाइबलले भन्छ हे मेरो प्रभु मलाई मेरो अन्तको र मेरो आयुको दिन कति छ सो जान्ने ज्ञान दिनुहोस् यो पद भेट्नु नै भएको छैन त तपाईले या भेटे पनि मैले नजानेको जस्तो गर्नु भएको कि बा तपाईले मलाई थाहा छैन तर आज बेलुका दिन तपाईले प्रार्थना गर्नुहोस् पहिला इमोसन भएन पहिला टक गर्नुहोस् बातचित गर्नुहोस् तपाईले अनि परमप्रभुले तपाईलाई सहायता गर्नुहुन्छ हालेलुया प्रभु मलाई 110 वर्षमा राखी बस्नुहोस् कसैले दिनुहुन्छ प्रेयर आयो मेरो आफ्नै कारणहरु छ 70 वर्षसम्म प्रेयर बाँच्नको लागि हालेलुया गाह्रो बन्यो स्पिकरले आजमा कस्तो खालको स्पिकर आयो नि इन्डियाबाट तर यो व्यावहारिक कुरा हालेलुया परमेश्वरको वचनले नै प्रेयर सिकाउँदछ हामीलाई हाम्रो आयु कति छ ज्ञानले मौका दिनुस् प्रेयर ल अब प्रेयर कतिवटा कुराहरु आइराखेको छ संसारमा प्रेयर यो मैले तपाईलाई पौराणिक कथा ट्रेडिसनको कुराहरु गरे भाग्य लकको किस्मतको कुराहरु इभन म्याजिक जादुहरु आइराखेको छ ESP भन्ने एउटा प्रेयर विशेष छ यो चाहिँ अन्दाज सस्पिसियन अन्दाजमा कुरा गर्ने भूतात्माको सस्पिसियन प्रेयर कुरा गर्ने मान्छेहरु छ प्रेयर स्पिरिटिजम मरेको मान्छेको आत्मासँग बोल्ने प्रेयर मरेको मान्छेसँग बोल्ने जब प्रेयर राजा साउल चाहिँ पहिला एक प्रकारले प्रोफेट थियो राजा साउल एकदमै राम्रो व्यक्ति थियो पहिला
इनले स्टेप बाइ पाप गरे, इनलाई घमण्ड आयो, उनले आफ्नै स्मारकहरू खडा गरे, परमेश्वरको वचनले दिएको थिएन, प्रभुले दिएको थिएन, इभन अगमवक्ता समेलले पनि सम्झाएको थियो तर उले त्यो कुरा मानेन। त्यसको बादमा परमेश्वरबाट उटाडा हुँदै गयो। त्यसको बादमा फेरि आफ्नै चेला भनौँ नजिकको व्यक्ति दाउदसँग उले आरिस गर्यो अनि दाउदलाई मार्ने प्रयास गरे। उनले दाउद भागी हिँड्यो अनि अन्तमा गएको बादमा यति साह्रो ऊ डरलाग्दो भयो कि उसलाई भूतात्माले प्रेयरु पक्रिन्थ्यो अनि भूतात्माले पक्रिँदाखेरि प्रेयरु दाउदले आएर प्रेयरु बिना बजाउँदाखेरि उले छुटकारा पाउँथ्यो। तर दाउद त्यहाँ नहुँदाखेरि वर्शिप आराधना नगर्दाखेरि उसलाई फेरि भूतात्माले प्रेयरु सताउँथ्यो। जब तपाईले साउलको बारेमा हेर्नुहुन्छ भने बहुतै असल कुराहरू तपाईले पाउनुहुन्छ। उ तपाईलाई प्रोफेट प्रेयरु थियो अनि अचम्म तरिकाले प्रोफेसीहरू गर्थ्यो, अद्भुत तरिकाको अभिषेक उहाँमा आउँथ्यो अनि पछाडी जब भूतात्मा लागिसकेको बादमा उसको जीवनबाट धेरैपल्ट अगमबानीहरू निस्केको छ। सामुएलको यसरी राजा साउलकोबाट प्रेयरु धेरैवटा प्रोफेसीहरू जब हामी हिस्ट्रीमा हेर्छौँ निस्केको छ अनि त्यतिबेलाको मण्डली कन्फ्युज हुन्थे। हैन अस्ति साउलले पवित्र आत्मामा भरिँदाखेरि पनि उले प्रोफेसी गर्थे, अहिले फेरि भूतात्मा लागेको छ साउललाई, दाउदले भूतात्मा निकाल्ने प्रयास गर्दैछ र पनि यो मान्छेले प्रोफेसी गर्छ। हैन कुन प्रोफेसी सही कुन प्रोफेसी बेठिक भनेर त्यतिबेलाको मण्डली बहुत कन्फ्युजमा रहन्थे प्रेयरहरू। तर फाइनली गएर अन्तमा मर्ने बेलामा पनि तिनले प्रोफेसी गरिराखेका थिए। त्यो चाहिँ भूतात्माबाट प्रेयरहरू थियो, प्रेयरहरू त्यो चाहिँ इभिल स्पिरिटबाट थियो। अनि फाइनली गएर त्यो मान्छेले प्रेयरहरू भूतात्मा भएको प्रमाण मण्डलीले पाउँदै लगे। उनले गएर प्रेयरहरू दाउदलाई यति साह्रो खेद्दै लगे अनि गएर उनले लगभग 50 जना पुजारीहरूलाई प्रेयरहरू मारेको हामी पाउँदछौँ। 50 जना पुजारीहरूलाई प्रेयरहरू मारे उनले। अनि त्यसको बादमा गएर ऊ एउटा भूतात्मा लागेको स्त्रीसँग उले कुराकानी गरेको प्रेयर हामी पाउँछौँ। अनि अन्तमा गएर प्रेयर प्रेतात्मासँग बात गरेको कुरा हामी पाउँछौँ। जब यसको स्टडी अझै धेरै गहिरो छ तर मैले भूतात्माको कुरा गर्दैछु नि अन्तमा गएर यो व्यक्ति राजा साउलले अन्तमा गएर आफैले सुसाइड गरेको हामी पाउँदछौँ। प्रेयर हो के नै भन्नुहोस् त, राजा साउलले आफै कमिट उले सुसाइड गरे, आफ्नो भालाले आफै रोपेको रोपेन भन्नुहोस् त। प्रेतात्माले चाहिँ त्यहाँसम्म प्रेयर पुर्याउँछ, त्यहाँसम्म पुर्याउँछ। अनि होसियार अनि धेरैजना दिदीबहिनीहरू देखा पर्यो, दाजुभाइहरू देखा पर्यो, स्टिल तपाईँहरूलाई सुसाइड गर्न मन लाग्छ। यो चाहिँ प्रेयर प्रेतात्माले लिएको कुरा हो। प्रेयर परमेश्वरले प्रेयर चाहनुहुन्न, तपाईँले डाँट्न पर्छ प्रेयर यो प्रेतात्माको कुराहरूलाई, स्पिरिटिजम यो प्रेतात्मावादलाई प्रेयर। अनि धेरै भूतात्माले प्रेयरहरू भविष्यमा हुने घटनाहरू प्रेयरहरू भूतात्माले पनि धेरै भविष्यमा हुने प्रेयरहरू घटनाहरू प्रेयरहरू बताउँदछ। म चाहिँ तान्त्रिक भएको कारणले गर्दा पहिला म चाहिँ झाँक्री भएको कारणले गर्दाखेरि मेरो बाजे मेरो बोजू मेरो पापा मेरो आमा म आफै पहिला झाँक्री भएको कारणले गर्दा प्रेयर मैले पनि धेरैपल्ट त्यो कुराहरू पहिला गरेको छु प्रेयरहरू। अनि यो दिनमा यो ग्रुपहरू धेरै सक्रिय छ संसारमा। होसियार तपाईँहरू कुनै पनि ग्रुपमा साथीहरूमा यो कुरा गर्ने विशेष गरेर अङ्ग्रेजीमा प्रेयर यसलाई चाहिँ क्लियर भोयन्सी भनेर भन्दो रहेछ, भविष्यमा हुने घटनाहरू जान्ने यो ग्रुपहरूसँग कोही बेला तपाईँको भेटघाट भने खबरदार तपाईँले उनीमाथि विश्वास नगर्नु होला, तपाईँ एकदमै मात्रामा टाढो रहनु होला प्रेयरहरू। अनि अझै एउटा राम्रो कुरा अरूहरूको दिमाग कन्ट्रोल गरेर सबै रहस्यहरू जान्ने शक्ति एउटा विशेष त्यो शक्ति छ प्रेयरहरू। तपाईँको दिमागलाई कन्ट्रोल गरेर तपाईँको भविष्यहरू बताउने त्यसलाई चाहिँ प्रेयरहरू हेप्टोनिजम भनेर प्रेयर अङ्ग्रेजीमा भन्दछ। यो ग्रुपले तपाईँ र मलाई प्रेयरहरू नफसाओस्। ग्राफोलोजी भनेर प्रेयरहरू भन्छ नि, त्यो चाहिँ तपाईँको ह्यान्डराइटिङ हेरेर तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ, तपाईको चरित्र सबै कुराहरू चाहिँ तपाईको ह्यान्डराइटिङ हेरेर प्रेयरहरू बताइदिन्छ। यो भूतात्माको प्रेयरहरू काम हो, तपाईको ह्यान्डराइटिङ हेरेर उसले बताइदिन्छ तपाईको भविष्य तपाईको चरित्रहरू प्रेयरहरू। योगा राम्रो प्रेयर होइन, योगा पनि शैतानबाट आएको प्रेयर हो। जबकि योगा गर्नु शरीरको लागि राम्रो हुन्छ डेफिनेट मात्रामा फिजिकली, तर स्पिरिचुअली प्रेयर यो एकदमै प्रेयरहरू डरलाग्दो कुरा, एकदमै डरलाग्दो कुरा हो प्रेयरहरू। हाम्रो मण्डलीमा एउटा बहिनी एक दिन बिमारी हुनुभयो, साह्रै राम्रो बहिनी, एकजना प्रभु धेरै राम्रो बहिनी। अनि ऊ बिमार भएपछि हस्पिटलाइज हुनुभयो। हस्पिटलाइज भएको 3 दिनको बादमा डक्टरले हामीलाई कल गर्यो, तपाईँको विशेष गरेर छोरी चाहिँ हाम्रो हस्पिटलबाट लानु होला, उनको कुनै पनि बिमार छैन। म र मेरो एकजना स्टाफ भाइ हामी गयौँ अनि गएर प्रेयर उनको बाबा र आमा चाहिँ धेरै टाढामा हुनुहुन्थ्यो। अनि गएर डक्टरलाई हामीले सोध्यौँ, डक्टर के प्रब्लम छ भन्दाखेरि कुनै पनि बिमार छैन तपाईँको बहिनीमा, कुनै पनि बिमार छैन, यो आत्माको कुरा हो, यो आत्माको कुरा हो भन्नुभयो डक्टरले पनि। हेर्नुहोस् त आत्माको कुरा हो भने हामीलाई हेर्नुहोस्। अनि त्यसको बादमा बहिनीलाई हामीले लिएर आयौँ। अनि बहिनीलाई लिएर आएपछि प्रेयरहरू घरमा हामीले पुऱ्यायौँ। स्टिल उहाँको आमा बाबा आउनु भएको थिएन बाहिरबाट। अनि म र मेरो भाइले त्यो बहिनीलाई हामीले यसरी सोध्न थाल्यो, बहिनी
तिमीले खास के प्रब्लम तिम्रो छ र तिमीलाई खासमा के हुन्छ भन त। अनि हामी दुईजना स्टाफमा मलाई उहाँले दादा भन्नुहुन्थ्यो, अहिले पनि दादा भन्नुहुन्छ। दादा राति मेरो अगाडि नि एउटा कालो हात आउँछ, अनि त्यो कालो हात आएपछि मेरो घिस्रोमा समात्छ, अनि त्यसले झुन्डेर मर भनेर भन्छ। अनि मलाई रातभरि निद्रा लाग्दैन। अनि एकदमै गाह्रो राम्रो बहिनी हो, कुनै पनि पापतिर नफसिएको बहिनी, पवित्र बहिनी हो, हामी जान्दछौँ आफ्नो मण्डलीको कुरा। र पनि हामीलाई गाह्रो पर्यो, किन यो कारण होला, किन यो कारण होला। अनि भन त तिमीले केही गल्ती गरेको छौ त्यस्तो? होइन दादा, अहिलेसम्म कुनै पनि त्यस्तो गल्ती मैले गरेको छुइनँ, मलाई थाहा छैन, मैले खोजिराखेको छु मेरो गल्ती मैले गरेको छुइनँ। भरे ल हामी एकछिन प्रार्थनामा बस्यौँ, प्रार्थनामा बसाउँदा पनि हामी बस्यौँ। अनि बस्दै जाँदा मेरो भाइले यसरी भन्नुभयो, जीवन दाजु यो बहिनीले पक्का पनि केही न केही तन्त्र मन्त्र गरेको छ, केही न केही तन्त्र मन्त्रसँग उसको संलग्नता छ, यो चाहिँ हामीले अब पत्ता लगाउनु पर्छ भनेर भाइले मलाई भन्नुभएपछि फेरि प्रार्थना हामीले रोक्यौँ। अनि बहिनीलाई हामीले भन्यौँ, बहिनी तिमी कुनै तन्त्र मन्त्रसँग तिमी फस्यौ, कुनै पनि व्यक्तिसँग तिमीले तन्त्र मन्त्र गरेको छौ या कुनै कुरामा तिमी इन्भल्भमेन्ट भयौ ती कुनै मन्त्रहरूमा? भन्दाखेरि एउटा कुरा मैले गरेको छु। के गरेको छौ? म चाहिँ जुन हस्पिटलमा जान्छु त्यो हस्पिटलमा चाहिँ के बिहान दादा हामीलाई आधी घण्टाको हामीलाई एक्सर्साइज गर्न लगाउँछ। अनि त्यो एक्सर्साइज गर्न लाउँदाखेरि चाहिँ हामीलाई एउटा शब्द चाहिँ भन्न लगाउँछ, त्यो चाहिँ अबाट आउँछ नि, ओ भन्ने शब्दबाट, ओम भन्ने शब्द। होइन तिमीले यो गर्दैछौ? दादा यो त मैले गरिराखेको छु, मैले एकदमै गरिराखेको छु। त्यो गरेको दिन उता चाहिँ मेरो जीवनमा ठुलो समस्या आइराखेको छ, अनि अहिले मलाई थाहा हुँदैछ मैले यो गरेको छु। कति भयो गरेको? निकै महिना भइसक्यो हामीलाई गर्नु लगाउँछ। अनि मैले चाहिँ भित्रबाट चाहिँ मैले कहीँ मात्रामा भित्रबाट चाहिँ गरिराखेको छुइनँ मैले कि, तर मुखबाट चाहिँ गरिराखेको छु। हेर्नुहोस् त ल, त्यो मुख पनि कसले दिएको? परमेश्वरले। हिजोबेस 18:21 भन्छ जीवन र मृत्युको शक्ति बोली भन्छ। हिजोबेस 6:2 भन्छ तिमी आफ्नो प्रतिज्ञाको वचन तिमी फसेका छौ। यो ओठबाट निस्केको वचनले हामी फसिन्छ। अनि त्यहाँदेखि ऊ रुनु कराउनु थाले प्रियहरू। अनि त्यसको बादमा प्रियहरू पुरा हामीले प्रार्थना गर्यौँ, आराधना गर्यौँ। त्यो बहिनीमा पवित्र आत्मा आउनुभयो, पुरा भुइँ ठटाई रुनुभयो, भुइँ ठटाई रुनुभयो। अनि उसले डाँट्यो त्यति बेला शैतानलाई, उसले पश्चाताप गरे। लगभग 25-30 मिनट ऊ रोयो, पुरा रोयो, प्रभुलाई सरी प्रभु, मैले यो काम गरेँ, म कहिल्यै पनि अब यस्तो पुरा गर्दिनँ। उसले योगा गर्दै, प्रियहरू सरी मैले तपाईँलाई खालि ओम मात्रै भने योगा गर्दै उसलाई ओम गर्नु लगाएको थियो। प्रियहरू 20-25 मिनट प्रियहरू ऊ रोयो, उसले पश्चाताप गर्यो। अनि हामी फर्केर आयौँ। भोलिपल्ट हामीले त्यो बहिनीलाई फोन गऱ्यौँ, बहिनी तिमी कसरी सुत्यौ राति, तिमीमा अहिले समस्या छ कि छैन? अनि उहाँले भन्नुभयो, दादा म कम्प्लिट मैले छुटकारा पाएँ, मलाई अब यो मर्न मलाई मन लाग्दैन, मलाई सुसाइड गर्न मन लाग्दैन। फेरि त्यहाँदेखि उता त्यो बहिनी सधैँभरिका लागि प्रियहरूले छुटकारा पाए। हालेलुया। प्रियर त्यो कुराहरू फर्केर आएन। त्यसले गर्दा गल्ती गरेर पनि तपाईँले यो कुराहरू गर्नु भएन। नयाँलाई विशेष गरेर प्रियर म तपाईँलाई प्रेरणा दिन चाहन्छु। प्रियहरू पामिश्री हार जोखाना हेर्ने, प्रियहरू यो कुरा गर्नु भएन। तपाईँले धेरैपल्ट जोखाना हेर्ने, यो चक्र जोखाना हेर्ने कुराहरू छ, एकदमै होसियार तपाईँहरू। अर्को कुरो लेभिटेसन भनेर भन्दो रहेछ अङ्ग्रेजीमा, गुरु आकर्षणको विरोधमा। प्रियहरू तपाईँलाई थाहा छ ग्राभिटेसन चाहिँ प्रियहरू छ। अनि हामीले कुनै कुरा माथि प्रियहरू फ्याँक्छौँ तलै नै झर्छ, माथि फ्याँक्छौँ तलै नै झर्छ। किन भन्दा ग्राभिटी एउटा ग्राभिटी फोर्स छ प्रियहरू यो पृथ्वीमा। तर शैतानको एउटा ग्रुप छ, त्यो शैतानको ग्रुपले चाहिँ त्यो ग्राभिटेसन जो फोर्स छ, शक्ति छ नि, त्यसलाई पनि प्रियहरू कन्ट्रोल गर्छ। अनि नेपालको एउटा मण्डलीमा प्रियहरू एउटा अद्भुत घटना घटेको छ। भूतात्मा लागेको एउटा बहिनी चाहिँ प्रियहरू प्रार्थना गर्दाखेरि चाहिँ प्रियहरू उड्ने गर्दथ्यो। प्रियहरू उडेको मैले देखेको छु प्रियहरू एउटा बहिनीलाई। अचम्म मान्छे उड्छ कहिले? तर नेपालको एउटा मण्डलीमा एउटा बहिनी चाहिँ प्रियहरू प्रार्थनाको समयमा उड्थे, उता माथि प्रियहरू उड्थे। छक्कै परेको एउटा बहिनी उडेको मैले प्रियहरू देखेको छु। शैतानले हेर्नु त यति साह्रो शैतान प्रियहरू चलाक छ, त्यसको शक्ति देखाउँछ। त्यो ग्राभिटीको जो ग्राभिटेसन जो फोर्स छ, शक्ति छ, त्यसलाई पनि कन्ट्रोल गरेर शैतानले मान्छेलाई माथि उडाउनु सक्दो रहेछ प्रियर। अनि धेरै यो शक्तिहरूले प्रेयर यो दिनहरुमा प्रेयर कामिराखेको छ। तपाईलाई प्रेयर भ्रममा प्रेयर नपारोस् यी कुराले प्रेयर। अनि प्रेयर टेलिप्याथी भन्ने एउटा शब्द छ, यो कुनै इन्द्रियको सहायता बिना एउटा मनबाट अर्को मनमा भाव विचार सञ्चालन गर्ने।
कुनै इन्द्रियको सहायता बिना एउटा मनबाट अर्को मनमा भाव विचार सञ्चालन गर्ने प्रियहरू एउटा यो शक्ति यस्तो खालको शक्ति छ। मानिलियौँ यहाँ एकजना भाइ हुनुहुन्छ, भाइको मन छ, भाइको मन जो छ त्यो भाइको मन, उनको जो हृदय छ, उनको मन छ, उनको मनमा विभिन्न जो विचारहरू छ त्यो सेम विचार चाहिँ शैतानले प्रियहरू उसको त्यो शैतानको शक्तिबाट उसले त्यो शक्ति चलाएर चाहिँ भाइको त्यो मनको विचारहरू चाहिँ प्रियहरू मेरोमा हालिदिन्छ अनि म भाइमा भएको सबै मनको कुराहरू जान्न सक्दछु प्रेयर। अनि यो भूतात्माको प्रेयरको काम हो। प्रेयर एउटा शक्ति छ, भाइको मनको कुराहरू विचारहरू प्रेयरहरू जान्न सक्ने प्रेयर। अब म सक्ने आँटे प्रेयरहरू फाइनल लगेर प्रेयरहरू एस्ट्रल प्रोजेक्सन भन्ने शब्दहरू छ, ताराहरूबाट अनुमान लगाउने कुराहरू। अनि यसमा तपाईहरूले होइन उहिले यीशु मसीहको समयमा पनि भयो त, उहिले के अरे ज्योतिषहरू बेगर हुन्थ्यो र भन्ने प्रश्न तपाईँले नगर्नुहोला। प्रेयर त्यसको अलग्गै प्रेयर स्टडी कुराहरू छ। अर्को प्रेयरहरू हरोस्कोप्स, अनि एकदम इम्पोर्टेन्ट हो यो जन्म कुण्डली चिना पात्रहरू प्रेयर। हिजो पनि पोखरामा थुप्रो चिनाहरू जलाएर आए। धेरैजना विश्वासीको घरमा मैले धनी विश्वासीको घरमा मैले रेड गरेर 3 तला 4 तला बिल्डिङ मैले प्रत्येक रुममा प्रेयरहरू गएर मैले प्रेयरहरू त्यो जन्म कुण्डलीहरू च्यातेर आएँ। अनि मैले हिजो बेलुका मात्रै मेरो आइप्याडबाट प्रेयरहरू मैले त्यो बेसी भएर सबै मैले डिलिट गर्दै प्रेयरहरू धेरै घरमा मैले जस्तै जन्म कुण्डलीहरू प्रेयरहरू विश्वासीको घरबाट मैले फ्याँकेर आएँ। घरमा बिमार छ, व्यभिचार छ, त्यो घरमा लडाई छ, झगडा छ, धेरै समस्या भइराखेको छ, किन भन्दाखेरि त्यो कुराहरू राखेको रहेछ उहाँहरूले प्रेयर, धेरै कुराहरू प्रेयर। अनि मैले सबै प्रेयरहरू च्यातर लिएर आएँ। नि पछाडि म फर्केर आएपछि त्यहाँको दिदीले मलाई फोन गर्नुभयो, भाइ मैले धेरै फेरि रुममा पाएँ नि थुप्रै कुराहरू पो रहेछ त, उहिले पूजाआजा गरेको कुराहरू, उहिले बिहामा लगाएको लुगाहरू, उहिले बिहामा चलाएको थालबटुकाहरू, सिन्दुरहरू सबै पो रहेछ त भाइ, के गर्नु? मैले दिदीलाई भने दिदी सब निकालेर तपाईँले खोलामा तपाईँले जलाउनु होला, खोलामा फ्याँक्नु होला। प्रेयरहरू त्यो दिदीले ती सबै कुराहरू प्रेयरहरू गरे। प्रेयरहरू यी सबै कुराहरूबाट प्रेयर हामीले छुटकारा पाउनुपर्छ। हामी प्रेयरहरू निट एन्ड क्लिन हुनुपर्छ। इभन तपाईँको उहिलेको प्रेयर जति पनि इभन बिहामा उहिले तन्त्रमा बिहामा उहिले सायद तपाईँले मन्दिरमा खिचेको सायद फोटोहरू हुनसक्छ, सबै तपाईँले प्रेयर फ्याँक्नुपर्छ। तपाईँले प्रेयरहरू उहिले तपाईँले अन्य जाति हुँदाखेरि सायद सिन्दुर लगाएको कपडाहरू होला, उहिलेको रातो लुगाहरू, उहिले विभिन्न तरिकाले धर्महरूबाट प्रेयरहरू तपाईँले उहिलेको ट्रेडिसनमा तपाईँले सायद बिहादान गर्नुभएको विभिन्न कुराहरू होला। प्रेयरहरू सबै तपाईँले प्रेयर खोताल पताल गरेर तपाईँले फ्याँक्नुपर्छ। इभन नेपालमा तपाईँले फोन गरेर भन्नुपर्छ यदि तपाईँकोमा चिनो छ भने विभिन्न कुराहरू छ भने प्रेयर फ्याँक्न पर्ने कुराहरू हुन्छ प्रेयर। हालेलुया। बहिनी न तपाईँ हाई नकार्नु होला, सबैलाई डिस्टर्ब हुन्छ नि तपाईँले हाई काट्नु भने। म धेरै गएर ध्यान दिँदैछु ल, यो पास्टरले त लास्टमा पार्दो रहेछ नभन्नु होला है ल, अर्को पालि फेरि हाई काट्नु न तपाईँ। हालेलुया। प्रेयरहरू तपाईँको उहिलेको फोटो तस्बिरको कुराहरू म गर्दैछु। उहिले अशुद्ध कुराहरू छ भने तपाईँले फ्याँक्न पर्ने प्रेयर कुरा हुन्छ। हुनसक्छ उहिले तपाईँले खिच्नु भएको मन्दिरमा फोटोहरू होला, उहिले तपाईँको विभिन्न जग्गामा स्न्याप्सहरू होला, सबै तपाईँले प्रेयर फ्याँक्न पर्ने हुन्छ। त्यहाँबाट तपाईँले छुटकारा पाउने पनि कुराहरू हुन्छ प्रेयर। सायद तपाईँको कतिजनाको अहिले पनि घरमा छ, नेपालमा सायद कतिजनाको छ, अनि तपाईँले आज बेलुकै फोन गरेर प्रेयर तपाईँले भन्नुपर्ने हुन्छ प्रेयरहरू। अनि मैले हिजो एउटा बहिनीको कुरा गरेँ, सुसाइड गर्न चाहने बहिनीको पापाको फोटोले बाजेको फोटोले गर्दा के भयो भन्ने कुरा। अनि अर्को कुरो क्रिस्टल बल्स, स्फटिकको गोली चलाएर प्रेयरहरू तन्त्रमन्त्र गर्ने, ड्रग्स बेहोस पार्ने औषधिहरू निस्किराखेको छ। प्रेयर यो ड्रग्स स्पेसली शैतानबाट आयो, शैतानले प्रेयर यो उद्गम गरायो प्रेयर। त्यसबादमा झुटा शिक्षाहरू कल्स आइराखेको छ। हिजो पास्टर बाबुले धेरै कुराहरू भन्नुभयो नि, संसारमा अहिले 27वटा लगभग कल्सहरू छन् प्रेयरहरू। म सबै पढेर सुनाउन सक्दिनँ। अहिले 27वटा झुटा सेवकहरू, झुटा शिक्षकहरू, झुटा विभिन्न प्रेयरहरू डक्ट्रिनहरू अहिले 27वटा लगभग प्रेयरहरू फैलिएको छ। थ्योसफी भने ब्रह्मवाद भन्ने कुराहरू प्रेयरहरू हामी पाउँदछौँ। अनि ब्रह्मवादहरू निस्केको जसलाई थ्योसफी भनेर भनिन्छ प्रेयरहरू। अब सक्ने आँटे मैले प्रेयरहरू। अब अर्को कुरो प्रेयरहरू फ्यामिलियर स्पिरिट भन्छ त्यसलाई, उहिलेको मूर्तिहरूको आत्माहरू। अहिले पनि कतिजनाको घरमा प्रेयर त्यो कुराहरू छन्, त्यसले सताउने गर्दछ प्रेयरहरू। जब हामी प्रेयर व्यवस्थाको 5 को 9 पदमा हामी हेर्छौँ,
त्यहाँ हामी प्रियहरू पाउँछ। उहिलेको प्रियहरू भूतात्मा र मूर्तिको आत्माहरूबाट हामीले धेरैपल्ट प्रियहरू छुटकारा पाएको हुँदैन। प्रियहरू एकपल्ट जब म नेपालको 3 घरे भन्ने जग्गामा थिए प्रियहरू, त्यो समयमा माओवादीको धेरै प्रियहरू थियो, समस्याहरू थियो। अनि मैले प्रचार गरेको चर्चलाई चाहिँ त्यति बेला नेपालको साई सेनाले प्रोटेक्सन दिएको थियो। अनि मैले वचन बोल्दै गर्दाखेरि प्रियहरू मेरो पछाडि चाहिँ साई सेनाहरू थियो। अनि होल चर्चलाई चाहिँ प्रियहरू साई सेनाले घेरेको थियो। कारण 300-350 जनाको हाम्रो ग्रुप थियो। अनि जहाँ भिड हुन्छ त्यति बेला चाहिँ माओवादीले बमबारुदले मान्छे मार्दै थियो त्यति बेला। अनि त्यति बेला चाहिँ चर्चको विशेष गरेर चर्चको रिक्वेस्टमा चाहिँ साई सेनाले त्यति बेलाको समयमा पुलिसहरूसँग मिलेर गाइड गरेको थियो, सेक्युरिटी दिएको थियो। अनि मेरो सामनेमा चाहिँ 2 जना पुलिसहरू बन्दुकधारी पुलिसहरूले बन्दुक यसरी तानेर प्रियहरू मलाई सेक्युरिटी दिएर, हामी सबैजनाले सेक्युरिटी दिएर मैले 3 दिनको प्रचार मैले त्यो समयमा गरेको थिएँ। त्यो मौका मैले एउटा अनौठो अनुभव पाएको थिएँ। त्यति बेला हामी 7 जना पास्टरहरू थियौँ। अनि त्यो समयमा धेरै बिमारी रोगीहरू निको भएको थियो, तर एउटा 11 वर्ष पुगेको नानी चाहिँ निको भएको थिएन। अनि हामीले प्रार्थना गर्दै गयौँ, किन यो नानी निको नभएको होला? सबै परिवारमा त क्रिस्चियनहरू नै हो। अनि एकजना पास्टर बुवा र मलाई एउटा सेम रेभोल्युसन दिनुभएको थियो। अनि पास्टर बुवा र म बातचित गरेको थियौँ। अनि एकाअर्कामा हामीले यसरी बातचित गर्दै गर्दाखेरि हामीले यसरी कुरा गर्दै थियौँ कि उहाँको घरमै हामी जानुपर्छ, उहाँको घरमा केही समस्या छ, हामी घरमा नै जाउँ। लगभग 10:30 बजी रातितिर हामी 7 जना पास्टरहरू त्यो भाइ र बहिनीको घरमा गएको थियौँ। जुन घरमा चाहिँ 7 वर्षको नानी चाहिँ प्रियहरू उनको विशेष 11 वर्षको नानी चाहिँ उनको विशेष गरेर त्यो भाइको त्यो सानो नानीको खुट्टा चाहिँ प्रियहरू कुँजे जस्तो भएको थियो। अनि ऊ हिल भएको थिएन। जब हामी गयौँ अनि गएपछि मैले यसरी भनेको थिएँ, बहिनी यहाँ पास्टर बुवालाई पनि मलाई पनि सेम रेभोल्युसन आयो। तपाईँको घरमा लगभग 3वटा अशुद्ध कुराहरू तपाईँको घरमा छ, लु चाँडो चाँडो खोज्नु होला अनि पत्तो लगाउनु होला र हामी त्यसलाई जलाउँछौँ। त्यसको बाद हामी प्रार्थना गर्छौँ, तपाईँको नानी पनि निको पार्नुहुन्छ। अनि 2 जना बुढाबुढी धेरै डिस्कस गरेपछि बुढा चाहिँ तालामाथितिर लागे, बुढी चाहिँ कुनातिर लागे। बुढीले खोज्दै गएपछि चिना निकालेर ल्याए प्रियहरू। एउटा कुरा भयो, खोजेर ल्यायो। बुढाले खोज्दै माथि गएपछिदेखिलाई उहिले त्यो थालहरू छ, पूजा गर्ने थाल। अनि त्यो पूजामा विभिन्न लगाउने त्यो लोटाहरू, विशेष गरेर त्यो पानी हाल्ने लोटा, अनि धूपको त्यो के भन्छौँ धूप जलाउने त्यो प्रियहरू एउटा त्यो धुपौरो हुन्छ, त्यो निकालेर ल्याए। ती लुकाएर राखेको रहेछ प्रियहरू। अनि 3वटा कुरा निकालेर ल्याएपछि प्रियहरू हामीले बाहिर लगेर त्यो कुराहरूलाई प्रियहरू जलायौँ। हामीले राति लगभग 11 बजे हामीले जलायौँ। अनि हामीले सिम्पल प्रार्थना गरेर आयौँ। केही दिनको बादमा परमेश्वरले त्यो नानीलाई चङ्गाई गर्नुभयो। हालेलुया। कम्प्लिट हिल परमेश्वरले प्रियहरू गर्नुभयो। हेर्नुहोस् त, हिलिङलाई चङ्गाईलाई विशेष रोक्न चाहने प्रियहरू, प्रिभेन्ट रोक्न चाहने, डिस्टर्ब गर्ने कुराहरू प्रियहरू यो एकदमै मात्रामा व्यावहारिक कुराहरू मैले तपाईँको अगाडि मैले प्रियहरू गरिराखेको छु। अनि शैतानले धेरैपल्ट प्रियहरू ट्रोमास, एक्सिडेन्ट, इन्सेप सर्जरी, अनकन्सियसनेस प्रियहरू थुप्रै कुराहरू ल्याउँदछ। धेरैपल्ट मानसिक आघात, चोटहरू पुर्याउँदछ शैतानले प्रियहरू। धेरैपल्ट प्रियहरू शैतानले हामीलाई आइसियुतिर पुर्याउँछ, हामीलाई हस्पिटलाइजतिर हामीलाई पुर्याउँछ, हामीलाई एक्सिडेन्टहरू गराउँछ। यो शैतानको प्रियहरू सबै कामहरू। अनि हिजो अस्ति मैले आफ्नै मण्डलीको कुरा गरेँ। एउटा बडी आइसियु समेतमा गयो। अनि आइसियुमा गएपछि बप्तिस्मा दिनु पर्यो। उनी बेहोस हुने समयमा नै बप्तिस्मा दिनु परेको थियो प्रियहरू मैले। कारण उहाँको छोरीले बहुतै रिक्वेस्ट गर्नुभएको थियो। अनि पहिलादेखि नै आमाले पनि उहाँ सन्चो हुँदाखेरि रिक्वेस्ट गरिबस्नुहुन्थ्यो प्रियहरू। आइसियुको समयमा हामीले बप्तिस्मा प्रियहरू दिएको थियौँ। अनि तर अन्तमा गएर डाक्टरले प्रियहरू जब म सक्दिनँ भनेर प्रियहरू जब छुट्टी दिए, तर हामीले जब प्रार्थना गर्दै लाग्यौँ परमेश्वरले अद्भुत प्रकारले त्यो बडीलाई चङ्गाई गर्नुभयो। हालेलुया। अहिले बडी चाहिँ 100% चङ्गाई हुनुभयो। अनि अहिले उहाँ प्रियहरू चर्च आउनुहुन्छ। शैतानले आइसियुमा पुर्यायो, तर परमेश्वरले चाहिँ चङ्गाई गर्नुभयो। हालेलुया। हालेलुया। अनफर्गिभनेस प्रियहरू, अनफर्गिभनेस दोस्रो कोरिन्थी 2:10 प्रियहरू, अनफर्गिभनेस भन्ने कुरा एकदमै डरलाग्दो कुरा हो। तपाईँ जतिजनाले क्षमा दिनुभएको छैन, मानिसहरूलाई दिनु सक्नु भएको छैन, प्रियहरू तपाईँको जीवनमा छुटकारा तपाईँले पाउनुपर्छ। अनफर्गिभनेसको बारेमा प्रियहरू सायद म एउटा कुरा गर्न चाहन्छु।
प्रेयरहरू साथ म भोलि पनि यो टेस्टिमनी राख्छु। यो लास्ट टेस्टिमनी यो प्रेयरहरू हिजो जस्तै प्रेयरहरू म लगभग मलाई लाग्छ 8-9 महिना अगाडि हुनुपर्छ सिक्किमको एउटा जग्गामा गएँ अनि मैले एउटा कन्फरेन्स एटेन्ड गरेँ। त्यो चाहिँ दिनमा रिभाइभल मिटिङ थियो, बेलुका चाहिँ चङ्गाईको सेवा थियो। 3 दिन सेवा सकेपछि प्रेयरहरू म आराम लिइराखेको थिएँ अनि मण्डलीको पास्टरले भन्नुभयो पास्टर जीवन दाइ हामी एउटा घरमा जाउँ र त्यो घरमा चाहिँ एउटा हाम्रो मण्डलीको दिदीलाई चाहिँ उ चाहिँ प्यारालाइज भएको छ र तपाईँ गइदिनुहोस् त्यहाँ म लगेर जान्छु। मैले भने यो हिलिङ सेवामा यो चङ्गाईको सेवाकामा आउनु पर्यो, तपाईँको मण्डली किन आएन भन्दाखेरि होइन ऊ आउनै सकेन, ऊ हिँड्न सक्दैन। मैले भने म जान्न भाइ, म धेरै थाकेको छु, मलाई माफ गर्नु होला। अनि उहाँले भन्नुभयो होइन पास्टर जीवन 15 मिनट मात्रै लाग्छ हिँड्नको लागि, हामी जाउँ न भनेर उहाँले भन्नुभयो। अनि हामी हिँड्दै गयौँ। अनि जब म पुगेँ त्यो घरमा, एउटा मण्डलीको घरमा, प्यारालाइज भएको घरमा, अनि गएपछि लगभग मलाई लाग्छ 35 देखि 40 वर्षको बहिनी हो। म पुग्दाखेरि त्यो बहिनी एकदमै बढी मात्रामा रुन थाल्यो, डाँको छोडेर रुन थाल्यो। उसको देब्रे हात चल्दैन रहेछ, खुट्टा पनि चल्दैन रहेछ। अनि त्यसको बादमा प्रेयर ऊ बढी मात्रामा मलाई हेर्दै प्रेयर रुयो। अनि त्यो बिमारीलाई देखेर मेरो हृदयभित्रबाट दया जाग्यो भनेर म भन्दिनँ। धेरैपल्ट बिमारीलाई देख्दाखेरि मेरो हृदयहरू झन् कठोर भएको छ। कतिपल्ट बिमारीलाई देख्दाखेरि म रोएको छु गएर। यो अचम्मको अनुभवहरू छ। प्रभुले यसरी नै कोही बेला डोराउनुहुन्छ। अनि मलाई अलिकति पनि दया जागेन त्यो बहिनीको बिमार देखेर। ऊ त रुइराखेको छ, म पनि पास्टर रुनुपर्ने हो, तर मेरो झन् हृदय कठोर भयो। म छक्कै पर्दैछु परमेश्वरले के बताउन चाहनु भएको। अनि एकछिनमा घरको बाबु, घरको छोरी पनि त्यहाँ हुनुहुन्थ्यो। अनि मैले भने मलाई 2 मिनट मात्रै म बस्छु तपाईँको घरमा, पानी ल्याउनु होला, म प्रार्थना गर्छु। तर एउटा कुरा पहिला म तपाईँलाई बताइहालौँ, तपाईँको जीवनमा, तपाईँको फ्यामिलीमा केही न केही मिस्टेक छ, तपाईको जीवनमा केही न केही पापको कुराहरू छ। तपाईले त्यो पापहरू स्वीकार गर्नु होला। अनि मेरै सामनेमा भन्नुपर्छ पनि छैन, तर भन्नु भए राम्रो हुन्छ, म प्रार्थना गर्दिन्छु। केही त्यस्तो मिस्टेक तपाईले गर्नु भएको छ? मैले प्रश्न गरेँ। आमाले पनि भन्नु भएन, म त प्यारालाइज भएको, छोरीले पनि भन्नु भएन, बाउले पनि भन्नु भएन। अनि त्यसको बादमा मैले फेरि पनि दाइलाई भने दाइ केही भन्नु छ? केही पनि भन्नु छैन। अनि मैले यसरी भने ल म तपाईलाई भनिराखेको छु अहिले विशेष 2टा कुरा। तपाईको फ्यामिलीमा विशेष कोही मान्छेसँग दुश्मनी छ, कोही मान्छेसँग तपाईँ बोल्नुहुन्न, तपाईँले क्षमा दिनुपर्ने कुरा क्षमा दिनु भएको छैन, क्षमा माग्नु पर्ने कुरा तपाईँले क्षमा माग्नु भएको छैन। त्यसै कारणले गर्दा एउटा कारण यो। अर्को कारण चाहिँ हो रुपियाँ पैसामा इमान्दारी त तपाईँ हुनुहुन्न, ताइद तपाईँले दिनुहुन्न रहेछ, दशांश तपाईँले दिनुहुन्न रहेछ, अनि रुपियाँ पैसामा तपाईँ इमान्दारी हुनुहुन्न। यो 2टा कुरा जो छ तपाईँले स्वीकार गर्नुपर्छ। अनि प्रभुले तपाईँलाई चङ्गाई गर्नुहुन्छ। मान्नुहुन्छ यो कुरा? मान्नु भएन। ठीक हुन्छ, धेरैजना विश्वासीहरूको आत्मा पाप हुँदाहुँदै धेरैपल्ट मैले पाप गरेँ भन्नुहुन्न, धेरैपल्ट शैतान त धेरै ढिट हुन्छ प्रेयर। अनि मैले फेरि पनि उहाँलाई भने केही कुरा भन्नुहुन्छ? छैन। ल अब म प्रार्थना सुरु गरेँ। मात्रै भनेको त्यो छोरीले क्लास 7 पढ्दै गर्ने हुनुपर्छ। त्यो छोरीले मम्मी छिटो भनिहाल्नु न, अङ्कल जानु आँट्नु भयो, अब जानु आँट्नु भयो, भनिहाल्नु न तपाईँले छिटो। क्या त तपाईँ भर्खर मात्रमा बडीसँग जगट गर्नु भएको, बडीसँग तपाईँ लडाइँ पर्नु भएको, क्या त तपाईँ हाम्रो बडीसँग हिजो अस्ति लडाइँ गर्नु भएको, चिथोर गर्नु भएको, सबै भन्नुभयो त्यति नै बेला प्रेयर। हेर्नुहोस् त छोरीलाई भित्रबाट साह्रो परेको। अब मेरो आमा चाहिँ बडीसँग लडाइँ परेर झगडा गरेको, नभनिराखेको प्रेयरहरू त्यहाँ बाउले। अनि आमा त प्यारालाइज भएको छ। प्रेयरहरू त्यसो भन्दै त्यो नानी रुन थाल्नुभयो, धेरै बाउ रुन थाल्नुभयो, अनि त्यो आमा झन् रुन थाल्नुभयो। प्रेयरहरू मैले सिम्पल यसरी प्रार्थना गरेँ। त्योभन्दा अगाडि मैले त्यो नानीलाई यसरी भने नानी अब तिमी जाऊ, आमाको पक्षमा गएर तिमीले सरी भन, माफ माग गएर। बढी म मेरो आमाको पक्षमा माफ माग्छु। मेरो आमा बिमार हुनुभएको छ अहिले। मेरो आमाले अधर्म गरेको छ, तपाईँको विरुद्धमा लडाइँ गरेर, तपाईँसँग झगडा गरेर, दुश्मनी गरेर। मेरो आमाले त्यस्तै अवस्थामा चर्चमा गएर भेटी चढाएको छ, जो भेटी नचढाउनु भनेको छ दुश्मनी हुँदाखेरि। तपाईँले कसैलाई क्षमा दिनु भएन र माफ माग्नु भएन र कसैसँग बोल्नुहुन्न नि तपाईँको भेटी परमेश्वरले स्वीकार गर्नुहुन्न। तपाईँले मत्ती 5:7 पढ्नु न। तपाईँले भेटी नै चढाउनुहुन्न। प्रेयरहरू क्लियर त्यहाँ लेखेको छ। प्रभु बसमा त झन् तपाईँ सामेल हुनु नै हुँदैन ठ्याम्मै। प्रभु बसमा त मर्छ भनेको छ प्रेयर।
लडाई झगडा अशुद्धतामा रहेर प्रेयरहरू विशेष गरेर अनफर्गिभनेस क्षमाहरू नदिकन प्रभुवशमा गल्ती गरेर पनि तपाईहरु प्रभुवशमा सामेल नहुनु होला। धेरै मर्छ, रोगी भयो भनेको तपाईँ अनेक छ प्रेयरहरू मैले त्यो छोरीलाई सिकाएँ अनि छोरी धेरै छोरी रोयो, अंकल म गर्छु। मैले छोटो प्रार्थना गरिराखेर प्रेयर म फर्केर आएँ अनि पास्टरनी आमासँग मैले कुराकानी गर्दाखेरि पास्टरनी आमा हाँस्नु भयो त्यो कुरा सुनेर। तपाईँ किन हाँस्नु भएको पास्टरनी आमा? मण्डलीमा यस्तो कुरा भइराखेको छ, तपाईँ किन हाँस्नु भएको भन्दाखेरि पास्टर बुवा 20-25 दिन अगाडि हाम्रो त्यो बहिनी चाहिँ कि मण्डलीको ट्रेजरर हुनुहुन्थ्यो कि, अनि मण्डलीको ट्रेजरर अब धेरै वर्ष भएको कारणले गर्दा हामीले चेन्ज गर्ने प्रयास गर्यौँ। चेन्ज गर्ने दिन मिटिङ गर्दा उसले त रेजिस्टर पछार्यो पास्टर बुवा, पैसा त एउटै पनि छैन, मैले बर्थडेमा चलाएँ, कुनिकेमा चलाएँ, बिहामा चलाएँ भनेर हामीलाई त धमास गरे अनि उसले त रेजिस्टर पछारे पास्टर बुवा, पैसा त दिएन, मण्डलीको पैसा त सब खान्छ। अनि हामीले त्यो रेजिस्टर पनि लिएर आयौँ, रेकर्ड हेरेको त एउटै ताइत दिएको छैन रहेछ, यत्रो वर्षदेखि उसको त ताइतै छैन रहेछ, हेर्नुहोस् त। अनि हौ त्यही बेलुकादेखि त पास्टरमा प्यारालाइज भएको भनेर चाहिँ म हाँस्दैछु। हालेलुया। परमेश्वरको पैसा चोर्ने, ताइत नदिनेलाई पनि परमेश्वर यसरी पो प्यारालाइज गर्दो रहेछ। प्रेयरहरू क्षमा दिन नसक्नेलाई प्रेयरहरू यसरी प्यारालाइज हुँदो रहेछ। प्रेयरहरू हल्का लिन्छौँ, जबकि मैले भोलि भन्नुपर्ने कुराहरू यो, तर भोलि अरू थुप्रै प्रेयर कथा कहानीहरू छ। प्रेयर अनफर्गिभनेस, क्षमा यो बहुत इम्पोर्टेन्ट कुरा हो। तपाईले क्षमा दिनु सक्नु भएन भने इभन आफ्नो वाइफलाई, आफ्नो हस्बेन्डलाई, इभन तपाईले आफ्नो मण्डलीमा कसैलाई मित्रहरू, विभिन्न प्रेयर व्यक्तिहरूको बीचमा तपाईको सानोभन्दा सानो प्रेयर तनाव अगर छ भने, तपाईको बोलीचाली छैन भने आज बेलुकै तपाईले प्रेयरहरू डायल गर्नु सुरु गरिहाल्नुहोस्। तपाईले सरी एकदमै मात्रामा माफ माग्छु म। हुनसक्छ उता तपाईको बुढीसँग के अनमन भइराखेको होला, नेपालीमा बुढी नै भन्छ, पत्नी भन्छ, प्रेयरहरू तपाईको श्रीमानहरूसँग अनमन भइराखेको होला, प्लिज तपाईले चाँडै फोन गर्नु होला, सरी भन्नु होला। धेरै खतरनाक हुन्छ प्रेयरहरू, यो डरलाग्दो रोग हो, तपाईले छुटकारा पाउनुपर्छ प्रेयर यो बारेमा। अब प्यारालाइज, अर्को प्यारालाइज चाहनुहुन्छ, तपाईको शरीरमा फेरि कुनै रोग निमन्त्रणा गर्नुहुन्छ भने त म भन्दिनँ प्रेयरहरू क्षमा माग्नुहोस् है भनेर। धेरै गवाईहरू छ प्रेयरहरू क्षमा नदिँदा रोग लागेको कुराहरू। मसँग लगभग 20-25 वटा प्रेयर टेस्टिमोनिजहरू छ। प्रेयर कर्सेस, प्रेयरहरू डेथ, मृत्युको अनि रिजेक्सनको प्रेयरहरू। यो दिनहरूमा शैतानले धेरै प्रेयरहरू आफूले आफूलाई तिरस्कार गर्ने प्रेयरहरू शैतानले यो दिनहरूमा सताइराखेको छ। मैले तपाईलाई धेरैपल्ट घृणा गर्दाखेरि तपाईलाई प्रेयरहरू सायद केही नहोला, तर धेरैपल्ट अहिले चाहिँ शैतानले आफूले आफूलाई घृणा गर्न लगाउँछ। छि तैँले पहिला यस्तो गरिस्, छि तैँले यस्तो गरिस्, पहिला तैँले व्यभिचार गरिस्, पहिला तैँले पहिला अबोर्सन गरिस्, छि तैँले पहिला यस्तो गरिस्, फलानालाई धोका दिस् तैँले, छि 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 आफूले आफूलाई भन्दा भन्दै त्यो मान्छेलाई प्रेयरहरू निराशा आउँछ। निराशा आएपछि त्यो मान्छे सुत्न सक्दैन। त्यसको बादमा प्रेयरहरू निराशाको आत्माले, घृणाको आत्माले, आफूले आफूलाई रिजेक्ट गर्ने आत्माले सताउँदै लगाएपछिलाई प्रेयरहरू रातभरि सुत्न सक्दैन। उसको प्रेयरहरू निन्द्राहरू करप्ट गरिदिन्छ शैतानले। अन्तमा गएर फाइनली गएर सुसाइडको आत्मा आउँछ अनि मर्न लगाउँछ प्रेयर। अनि तपाईको शरीरलाई पनि तपाईको आत्मालाई पनि अन्तमा शैतानले प्रेयरहरू करप्ट गर्ने प्रयास गर्छ, खतम गर्ने प्रयास गर्छ। प्रेयरहरू तपाईँ र म होशियार हुनुपर्छ। आफूले आफूलाई कहिले पनि तपाईँले घृणा नगर्नुहोस्, कहिले पनि घृणा नगर्नुहोस्। प्रेयरहरू तपाईको पाप परमेश्वरले क्षमा गर्नुभएको छ। प्रभु यीशु मसीहले तपाईको पाप क्षमा गर्नु सक्नुहुन्छ। तपाईले प्रस्ताव गर्नुभएदेखिलाई धेरैवटा पदहरू छ, यस्तो पदहरू जहाँ परमेश्वरले तपाईको पापलाई क्षमा गर्नुभएको छ। हालेलुया। जबकि पहिले युनिको 7, पहिले युनिको 9, या तपाईले भजन 103 को 3, दोस्रो इतिहास 7 को 14 पदहरू, यस 1 को 18 पदहरू तपाईले त्यहाँ पढ्नुहुन्छ भने पाप क्षमा गरेको कुरा, पाप क्षमा गरेको कुरा, प्रभु यीशुको रगतले पाप क्षमा भएको कुराहरू मात्र त्यहाँ प्रेयरले लेखेको छ। अनि प्रभु यीशुले पाप क्षमा गरिसकेपछि तपाईले आफूलाई किन घृणा गर्नुहुन्छ? हालेलुया। तपाईले आफूलाई घृणा गर्नु हुँदैन प्रेयर। त्यसकारण तपाईले शैतानलाई भन्नुपर्छ, शैतान प्रभु यीशु मसीहले मेरो पाप क्षमा गरेको छ, म पाप दोहोऱ्याउँदिन कहिले पनि। अब त्यसैकारण गर्दा खसिया शैतान, तैँले मेरो जीवनमा निराश ल्याउने छैन, तैँले मेरो जीवनमा फेरि उदास ल्याउने छैनस्, तैँले मलाई एक्लो तैँले ठान्ने छैनस्, म एक्लो छैन। धेरैपल्ट विश्वासीहरू एक्लो भए, आई एम एलोन। तपाईँले धेरैपल्ट यस्तो एसएमएसहरू नगर्नु होला।
फेसबुकमा नलेख्नु होला आई एम एलोन भनेर। तपाईँ एलोन लेख्नुहुन्छ भने हिब्रू 13:5 तपाईँले मेट्नु पर्ने हुन्छ। यशाया 49 को 13-14 पदमा लेखेको छ, तिमीले दुध खुवाउने हामीले तिमीलाई त्याग्न सक्छ, म तिमीलाई छोड्दिनँ, म तिमीलाई त्याग्दिनँ भन्ने वचनहरू प्रियहरू तपाईँले डिलिट गर्नुपर्ने हुन्छ प्रियहरू। यस 40 को 29, 30, 31 पदहरू मेट्नु पर्ने हुन्छ। त्यहाँ चाहिँ म तिम्रो साथमा छु भन्ने कुराहरू प्रियहरू, जगतको अन्तसम्म तिम्रो साथमा छु, म तिमीलाई कहिल्यै छोड्दिनँ भन्ने कति साह्रो प्रियहरू वचनहरू छ प्रियहरू। हालेलुया। शैतानले बार-बार तपाईँलाई एक्लो बनाउँछ धेरैपल्ट प्रियहरू कोठामा। परमेश्वरले तपाईँलाई कहिले पनि एक्लो छोड्नुहुन्न, तपाईँलाई हमेसा परमेश्वरले साथ दिनु। जबकि तपाईँलाई भन्नुभएको छ मेरो तिम्रो नाम मैले मेरो आफ्नो हत्केलामा लेखेर राखेको छु। एफएसीको 4 पदले भन्छ यो सारा संसार ब्रह्माण्ड हुनुभन्दा अगाडि नै मैले तिमीलाई रोजे, तिमीलाई मैले चुने। संसार इवन प्रियहरू म परमेश्वरलाई धन्यवाद चढाउँछु। हो म प्रभुमा आएको 21 वर्ष मात्रै हुँदैछ, तर होइन 1000 years अगाडि, लाखौं वर्ष अगाडि यो घाम र जुन र ताराहरू पनि बनेको थिएन, यो संसारको फाउन्डेसन बनेको थिएन। त्यति बेला नै परमेश्वरले मलाई एफएसीको 4 पदअनुसार चुन्नु भएको। हालेलुया। तपाईलाई काहे जस्तै परमेश्वरले चुन्नु भएको। एफएसीको 4 पद पढ्नुहोस्। हजार वर्ष अगाडि परमेश्वरले तपाईलाई चुन्नु भयो। यशाया 43 को 1 ले भन्छ मैले तिमीलाई नाम काटेर बोलाएको छु। परमेश्वरको वचनले भन्छ 149 को 13-14 मा हेर्नुहोस्, आमाको गर्भमा हुँदाखेरि मैले तिमीलाई चुने भनेर लेखेको कुराहरू प्रिय हामी त्यहाँ पाउँछौँ। उहिलेदेखि नै तपाईँलाई चुन्नु भएको प्रियहरू परमेश्वरले तपाईँलाई। शैतानलाई भन्नुपर्छ खबरदार शैतान, मलाई परमेश्वरले 1000 वर्ष अगाडि चुनेको हो, मेरो नाम काटेर बोलाउनु भएको परमेश्वरले, त कोस मलाई दोष दिने, मलाई एक्लो पार्ने मसँग परमेश्वर हुनुहुन्छ, तिम्रो केस समेत पनि गरेर राखेको छु परमेश्वरले भन्नुभएको छ। हालेलुया। तपाईँले डाँट्न पर्छ परमेश्वरको वचन बोल्दै प्रियहरू शैतानलाई। प्रियहरू एनी अनगडली इन्फ्लुएन्सेस, धेरै भूतात्माहरूले तपाईँलाई अनगडली कुराहरू अनक्लिन कुराहरूले तपाईँलाई धेरैपल्ट प्रियहरू तपाईँलाई प्रभाव पार्छ। अनि अनरेस्ट्रेन्ड UNRESTRAINED अङ्ग्रेजीमा अनियन्त्रित बानी बेहोरा, बिहेभियर, एब्युसेस, करका व्यवस्थामा पार्ने कुराहरू, मनलाई ग्रस्त गर्ने कुराहरू, लस्ट LUST लस्ट भनेको फेरि त्यही कुरा हो। तीव्र काम वासना, व्यभिचार, परस्त्री गमन, पुरुष गमन। इभन यो दिनमा होशियार, एकदमै होशियार अहिले पुरुष गमन र स्त्री गमनको कुरा आइराखेको छ। केटाकेटीले बिहा गर्नुपर्छ भने, केटीकेटीले बिहा गर्नुपर्छ भन्ने कुराहरू यो पश्चिमको कुराबाट आइराखेको छ। अनि यो दिनमा यसले धेरै प्रभाव गरिराखेको छ प्रियहरू हाम्रो भारतवर्षमा। म नेपालमा सायद म भन्नु त्यति सक्दिनँ के कसो, तर इन्डियामा चाहिँ भयङ्कर यो भइराखेको छ प्रियहरू। मैले धेरैपल्ट प्रेयर हाउसमा यस्तो केटीलाई मिनिस्ट्री गरेको छु प्रियहरू। उनीहरू आयो बेहोस भएर मुर्दा जस्तो मरिसकेको लगभग मान्छेहरू आएको छ। 14-15 जना दिदीबहिनीले प्रियहरू बोकेर ल्याएको छ। सेन्सलेस केटीहरू प्रेयर हाउसमा 2 घण्टा 3 घण्टाको बादमा प्रार्थना गर्दा मात्रै परमेश्वरले कतिवटा कुरा डिस्क्लोज गर्नुभयो। उनीहरू त लेस्बियन गर्ल रहेछ, स्त्रीसँग उनीहरू व्यभिचार गर्नेहरू पो रहेछ। प्रियहरू उनीहरूको छुटकाराको लागि हामीले बहुत प्रियहरू सङ्घर्ष गर्नु परेको छ प्रियहरू। अहिले धेरै प्रियहरू पुरुषका इभन क्रिस्चियनहरूमा पनि होशियार यो उतातिर धेरै सल्किँदैछ। भारतवर्षको कति जग्गाहरूमा पुरुषहरू अहिले प्रियहरू एकदमै। त्यसले गर्दाखेरि आदरणीय पास्टर बुवाहरूलाई, आदरणीय अगुवाजनलाई म यो प्रेरणा पनि दिन चाहन्छु। हामीले होशियार पनि गर्नुपर्ने हुन्छ। अर्को दिनमा कन्फरेन्सेसमा जाँदाखेरि हाम्रो जवानहरू कसरी कन्फरेन्सेसमा जाँदछ, हाम्रो जवानहरू कसरी गइराखेको हुँदछ, हामीले एकटक लगाएर हेर्नुपर्ने कुरा हुन्छ। हाम्रो जवानहरूलाई हो तपाईँहरूलाई म निराश पार्दिन, तर अगुवाको लागि तपाईँहरू पनि भविष्यमा अगुवा बन्नुहुन्छ। कतिजनाले अगुवाको रोल खेल्दै हुनुहुन्छ। प्रेयर हामीले आउँदो दिनमा इभन कन्फरेन्सेसतिर, इभन प्रेयर क्रिसमसतिर, इभन विभिन्न क्यारल जाँदाखेरि पनि एकटक लगाएर हेर्नुपर्ने कुरा हुन्छ। धेरै हाम्रो जवानहरू भित्र प्रेयरहरू बिग्रिराखेको छ। धेरैजना पुरुषहरू प्रेयरहरू घिनलाग्दो काममा सेक्सुअल सम्बन्धमा फस्दैछ। केटीको प्रेयर सेक्सुअल सम्बन्धमा फस्दैछ। अनि मैले चाहिँ धेरै यो मिनिस्ट्री गर्नु पर्यो सिलगढीमा प्रेयर धेरै गर्न पर्यो। लेस्बियन एकदमै मात्रामा घिनलाग्दो केटाहरू प्रेयरहरू घिनलाग्दो काम गर्नेहरू यो चर्चमा पनि प्रेयरहरू देखा पर्दैछ प्रेयरहरू। अनि प्रेयर हाउसमा हामीले फेस गरेको छ प्रेयर यो कुराहरू होशियार एकदमै मात्रामा एकदमै होशियार यो कुराहरू प्रेयर बढिराखेको छ। तपाईँ र मैले एकदमै मात्रामा आफूलाई बचाउनु पर्छ यो कुराहरूमा। अनि हामी अगुवा भएको खातमा हाम्रो मण्डलीको जवानहरूलाई सतर्कता प्रेयर अपनाउन पर्ने कुराहरू हुन्छ। अनि म चाहिँ कोही बेला मण्डलीमा गएर अचानक गएर कोही बेला मैले एल्डरहरूलाई यसरी भनेको छु, एल्डर बाबुहरू कोही बेला जवानहरूलाई थुपारेर चेक द मोबाइल। हाम्रो चाहिँ मण्डलीमा कोही बेला एल्डरहरूले मोबाइल चेक गर्छ प्रेयर अचानक। अनि यो गरिनुपर्छ।
कोही बेला अगुवाहरूलाई मैले कुरा गरेको छु, हामीले यो कुरा गरेको छौँ, अचानक गएर कोही बेला हामी जवानहरूको हामी ब्याक चेक गर्छौँ, कोही बेला यो गर्नै पर्ने भएको छ। कति प्रेयर यो दिनहरूमा डराउनु भएन, हामी मण्डली छोडेर जान्छ भनेर प्रेयरहरू हामीलाई शुद्ध मण्डली माथि लानु छ। प्रेयरहरू क्राउड पनि हामीलाई मन चाहिँ पर्छ, तर प्रेयरहरू क्राउड भन्दाखेरि प्रेयरहरू कम्ती होस्, पवित्र होस्, र्याप्चरिङको समयमा सबै उठाइ लैजाओस्। हालेलुया। क्राउड त छ थुप्रो, तर र्याप्चरिङमा आधा नै छोडियो भने चाहिँ कसो? तपाईँलाई थाहा छ एउटा र्याप्चरिङको घटना? एक दिन एउटा लेख र्याप्चरिङ भएछ प्रेयरहरू, अनि एउटा भाइले देखेछ सबैजना गइसक्यो प्रेयरहरू, सबैजना गइसक्यो, कोही छैन, सबैजना छोडिएछ एकदमै मात्रामा। जबकि यो पास्टरको एगेन्स्टको कुरा म भन्न चाहन्छु, म पनि पास्टर भएको कारणले गर्दा, अगुवा भएको कारणले गर्दा त्यो लेख मैले पढेर प्रेयर तपाईँलाई भनेको, अनि उसलाई एकदम चिन्ता, म एक्लै छोडेको छु भनेर। अनि गएर पास्टर बाबु पनि अब सायद अघि नै गइसक्नु भयो होला भनेर दरवाजा त तर बन्छ, ढङढङ गर्नु भएछ। अनि भित्रबाट पास्टर निस्क्याउनु त अलिक खुसी चाहिँ लागेको छ मलाई। होइन पास्टर बा, सबैजना मण्डली त गयो त, ला सबैजना मण्डली त गयो त प्रभुसँग र्याप्चरिङमा गयो त। हे तिमी किन चिन्ता गर्छौ, तिमी कहाँ एक्लो छ, म छँदैछु त यहाँ भन्नु। मतलब को छोडियो र्याप्चरिङमा? को छोडियो? पास्टर छोडियो। यो मेरो लागि चुनौतीको कुरा। तपाईँहरू भविष्यमा धेरैजना सायद पास्टर बन्नुहुन्छ, प्रभुले तपाईँलाई आशिष दिउन्। त्यो लेखमा पास्टरले लेखेको कारणले गर्दाखेरि मैले यो विषयमा प्रेयर चुनौती प्रेयर लिएँ। मलाई यसले लागेको छ प्रेयर, त्यो लेखले म चाहिँ प्रेयर छोडिनु हुँदैन र्याप्चरिङको प्रेयर समयमा। हालेलुया। मण्डलीलाई प्रेयरहरू पवित्र मण्डली उहाँको आगमनमा प्रेयरहरू छोडिने मण्डली होइन, तर र्याप्चरिङमा उठाइलाने मण्डली मैले निर्माण गर्नुपर्छ, हामीले निर्माण गर्नुपर्छ। अनि गोठालापनको बारेमा हामीले हिजोदेखि प्रभुको दासबाट प्रेयर हामीले सिकिराखेका छौँ। प्रेयरहरू प्रभुलाई महिमा होस्। प्रेयरहरू यो दिनहरूमा यो घिनलाग्दो कुराहरू भइराखेका छन्। प्रेयरहरू साह्रै घिनलाग्दो पुरुष गमन स्त्री गमनको कुराहरू प्रेयरहरू भइराखेको छ। प्रेयरहरू तपाईँ र मैले होसियार हुनुपर्छ। अनि धेरैपल्ट युथहरूलाई चेक गर्नुपर्ने कुरा छ। हिजो अस्ति प्रेयरहरू भर्खरै मात्र मतलब 1.5 महिना अगाडि हामीले यो पनि निर्णय गर्यो मण्डलीमा, एउटा के हार्ड एन्ड निर्णय गर्यो भनेदेखिलाई बाटोमा भेट्दै जाँदाखेरि यदि 1-2 जना मान्छेले यदि खैनी खाँदै गरेको डाउट अगर लागेको छ भने पहिला पानी चाहिँ बोकिराख्नु, एल्डर बाबुहरू डिकनहरू पानी चाहिँ अलिकति हात चाहिँ धुनु, अचानक मुखभित्र जयमसी भनेर मुखमा हात हाल्नु, खैनी चेक। यो अर्डरै भएको छ हाम्रो मण्डलीमा। हालेलुया। अर्डरै भएको छ यो। सबै हात हाल्नु, दुईपट्टि हालिहाल्नु, तर हात चाहिँ पहिला के गर्नु? खोर्सानी चाहिँ लाउनु भएन। हिजोको हामीले यो पनि पास गर्यौँ जस्तै प्रेयर। यो पास मात्रै गरेको थियो हामीले, कतिजनाले त यसो गर्दै थियो कुनामा। एक दुईजना समस्या मण्डली सबै मण्डली परिपक्व प्रेयर हुँदैन नि। मैले आफ्नै धेरैवटा मण्डलीको कुराहरू राखेको छु प्रेयरहरू, तपाईँले पनि प्रार्थना गरिदिनु भनेर प्रेयर। हालेलुया। यो पास्टरले त हाम्रो यहाँको अगुवालाई सबलाई उक्सायो आएर अब हाम्रो बिचक हुने चाहिँ नगर्नु होला तपाईँ। हालेलुया। प्रभुले तपाईँलाई आँट दिउन्, हात हाल्ने। हालेलुया। प्रेयरहरू मोबाइल चेक। एकपल्ट एउटा सेवकाईमा म थिएँ, अब सकेँ मैले प्रेयरहरू। त्यो सेवकाईमा एउटा रिभाइबल सेवकाई थियो, अनि 250-300 जनाको जवानहरूको बिचमा हाम्रो त्यो सेवकाई राखेको थियो। अनि हामी आराधना गरिराखेका थियौँ, तर परमेश्वरको उपस्थिति भने ठ्याम्मै प्रेयरहरू थिएन। उप्रो पाप्रो गरिराखेको थियो, जवानहरू माथिबाट गिटार बजाइराखेको थियो, ड्रम बजाइराखेको थियो, धेरैजनाले वर्सिप गर्दै थियो, तर सुक्खा परमेश्वरको प्रेजेन्स नै छैन। परमेश्वरको प्रेजेन्स भएको प्रेयरहरू थाहा भइहाल्छ। अनि स्थानीय मण्डलीको पास्टरले यसरी भन्नुमा मलाई, अब हामी त स्पिकर भएर गएको हो 2 जना, हामीले त भन्नु भएन तपाईँको मण्डली त सुक्खा छ पास्टर नै, र त्यसो भने त अर्को बार फेरि स्पिकरै बोलाउँदैन होला प्रेयर। अनि हामी उकुस छौँ, नेपालको एकजना पास्टर भाइ र म, किन यस्तो सुक्खा होला? डाङडाङ त धेरै भइराखेको छ, गिटार पनि इलेक्ट्रिक गिटारहरू छ, ड्रम सेटहरू दामी छ बजाइराखेको छ, किन परमेश्वरको उपस्थिति छैन? हामीलाई उकुस भइराखेको छ, बोल्नु भएन त्यहाँ।
स्थानीय पास्टर हुनुहुन्छ अनि स्थानीय पास्टर आएर मलाई कानमा भन्नुभयो, जीवन भाइ आज किन मण्डलीमा प्रब्लम छ भाइ, किन परमेश्वरको उपस्थिति आज पटक्कै छैन त भाइ हाम्रो मण्डलीमा, होइन के भयो भाइ, रुन हामी प्रभुसँग सोधौँ। थाहा पाउनुभयो पास्टरले, अनि एकदम मलाई ढुक्कै लाग्यो। सुटुक्क मैले एकजना पास्टरलाई, नेपालको पास्टरलाई पनि कुरा गरेँ, अनि हामी प्रिपेयर हुँदै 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 गयौँ, लु प्रार्थना गरौँ त के प्रब्लम रहेछ। हामी तिनैजना पास्टर प्रार्थना गर्दै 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 गयौँ। 8-10 मिनट प्रार्थना गरेपछि प्रियहरू प्रब्लम सल्भ भयो। हामी तिनैजना फेरि बसेर प्रब्लम हामी एकअर्कामा सेयर गर्दाखेरि तिनैजनालाई एउटै परमेश्वरले हामीलाई आत्मा दिनुभयो, सेयर गर्नुभयो। प्रब्लम चाहिँ कहाँ छ? मोबाइलमा छ। कहाँ छ? मोबाइलमा छ। हामी तिनजना एकमत भयौँ। ल अब के गर्ने त सभा, यो त रिभाइभल मिटिङ हो। अनि मैले यसरी भने, ल पास्टर बा यो 2टा दरवाजा रहेछ, पहिला 2टा दरवाजा हामीले बन्द गरौँ, पहिला चुक्को लगाऊ, अनि त्यहाँ 2जना गार्ड राखौँ, अनि यो दरवाजा पनि हामी चुक्को लगाउँ, यहाँ पनि गार्ड राखौँ। 2टा ठुलो ठुलो झोला हामीले बन्दोबस्त गर्नुपर्छ। किनभने सबैजनाको मोबाइल अब जम्मा गर्नुपर्छ हामीले। अनि हामी 3जना मतबाट ठुलो ठुलो झोला हामीले लिएपछि सबैजनाको मोबाइल हामीले रेड गऱ्यौँ। प्रेयर थाक लाग्यो, मोबाइल कसैले पनि मोबाइल त्यहाँ पाउँदैन, अब सबले दिनुपर्छ। हामीले गन्दैनौँ किनभने सबैको मोबाइल हुन्छ, मान्छे बेला गरेपछि कतिवटा मोबाइल हुनु पर्यो, त्यहाँ आइहाल्छ। सबैको मोबाइल थाक लागेपछि त जब हामीले जम्मा मात्रै गऱ्यौँ, रुनु पो थाल्छ ल तर त मान्छे, किन रुख होला, मोबाइल त हेरेको छैन हामीले। 5वटा मोबाइल चेक गर्दै गर्दा एउटा छोरी पनि, अङ्कल अङ्कल नहेर्नु नि मेरो मोबाइल, नहेरिदिनु नि अङ्कल, मेरो मोबाइल नहेरिदिनु नि। किन छोरी? पुरा भित्र मैले पोर्नोग्राफी हेरेको छु, नहेरिदिनु नि। 5वटा मोबाइल मात्रै प्रेयर हामीले चेक गऱ्यौँ। सबै मोबाइल 5वटामा प्रेयर पोर्नोग्राफी डाउनलोड गरेको हामीले भेटायौँ। प्रेयरहरू हामीले जलाउनु चाहिँ जलाएनौँ मोबाइल, हामीले त्यति डरलाग्दो कुरा गरेनौँ। तर त्यो फर्स्ट सेसनमा प्रेयरहरू 5जना रुनु थालेपछि होल कङ्ग्रेगेसन प्रेयर रुनु थाले। हालेलुया। यसको बादमा सिम फुटाउनेले त्यहाँदेखि मोबाइल दिउँ, सिम फुटाउनेले फुटायो, केले के फुटायो, कसैले भुइँमा ठकठक पनि गर्दै थियो, के भयो। हालेलुया। नयाँ नयाँ मोबाइल ठटाउँदा त अलिक माया पनि लाग्यो, लोभ पनि लाग्यो, के एउटा अर्काको लानु भयो। हालेलुया। हेर्नुहोस् त परमेश्वरको प्रेजेन्स नआएको प्रेयर। 5वटा मोबाइलमा एउटा बहिनीले आएर किन भनेको होला, नहेर्नु नि अङ्कल, नहेर्नु नि अङ्कल। अब आज फेरि हामीले जम्मा गर्नु भएन मोबाइल यहाँ। प्रभुले गर भनेको भए त सायद हुन्थ्यो होला, नभनु पनि प्रभुले, होइन, प्रार्थना गर्दै गर्नु होला। 2टा सेसन अझै भोलि छ, खतरै छ। फेरि भोलि बिहानै नभाग्नु होला तपाईँ, छुट्टी नदिनु होला है। जब तपाईँले जो जानुहुन्छ 300 रिङ्गेट तिरेर मात्रै छुट्टी दिनु होला। हालेलुया। हालेलुया। प्रेयरहरू शैतानले धेरै तरिकाले प्रेयरहरू फसाइराखेको छ। धेरै नेसनहरूको प्रेयर मेरो आइप्याडमा मोबाइलहरू छ, प्रेयरहरू धेरै नेसनको मोबाइलहरू प्रेयर छ। हिजो अस्ति एउटा म देशमा गएँ, यो फाइनल टेस्टिमनी हो, त्यसको बादमा म तपाईँको लागि प्रार्थना गर्छु। प्रेयर म तपाईँलाई भोलि देखाउँछु नि, मेरो त्यो आइप्याडमा छ। भोलि म पहिलो दोस्रो कहिले सेसन मेरो पर्छ सायद, म देखाउँछु। 250-300 जनाको प्रेयर भेड थियो। 20-25 जना जवानहरू एकदमै बढी मात्रामा प्रेयरहरू वर्शिप गरिराखेको थिए, आराधना गरिराखेको थिए। त्यो दिन पनि सेम घटना घट्यो। परमेश्वरको उपस्थिति प्रेयरहरू थाहा हुँदै भएन, त्यहाँ प्रेजेन्स भएन। धेरैजना पास्टर अगुवाजनहरू हुनुहुन्थ्यो। अनि त्यहाँ एकजना प्रभुको दासी पास्टरनी आमा, परमेश्वरको आत्माले चलाइएको पास्टरनी आमा पनि त्यहाँ हुनुहुन्थ्यो। अनि मैले पास्टरसँग सल्लाह गरेर मैले पास्टरनी आमालाई यसरी भने, पास्टरनी आमा समथिङ केही न केही गल्तीको कुराहरू यहाँ छ। पास्टरनी आमा तपाईँलाई कस्तो फिल गर्दै हुनुहुन्छ? आज आराधना भइराखेको छ तर समथिङ यहाँ शैतानको काम भइराखेको छ। पास्टरनी आमाले मलाई भन्नुभयो, पास्टर बा मलाई त अघिदेखि यो कुरा भइराखेको छ, केही न केही यो भित्र छ, केही न केही सफाइ हुनुपर्छ। हामीले प्रार्थना गर्दै लग्यौँ, आराधना भइराखेको छ। केही हामी अगुवाहरू मिलेर प्रार्थना गर्न थाल्यौँ। अनि परमेश्वरले फेरि प्रेयर मलाई अघिको जस्तै त्यो सिक्किमको एउटा घटना जस्तै प्रेयर मलाई प्रभुले भन्नुभयो, पहिला आज डल्लै प्रेजेन्ट वर्शिप टिमको मोबाइललाई जम्मा गर। अनि मैले यसरी भने प्रेजेन्ट वर्शिप टिमलाई, नानीहरू तपाईँको डल्लै मोबाइल तपाईँले अगाडि राख्नु होला। मोबाइल अगाडि राख्यो। त्यसको बादमा त्यो मोबाइल अब के गर्नुपर्छ मलाई थाहा छैन, मोबाइलभित्र के कुराहरू छ मलाई थाहा छैन। सबैजनाले एक्साइटेड भएर अगाडि मोबाइल राख्यो। सायद उनीहरूले सम्झ्यो होला मोबाइलमा आज अभिषेकको प्रार्थना हुन्छ।
अघि चुन्नीमा जस्तै प्रेयरहरू एक्साइटेड भएर धेरैजनाले अगाडिको मान्छेले माथि मोबाइल राखे, पछाडिकोले पनि भन्दै थियो हामी पनि राखौँ अगाडि मोबाइल, मैले होइन पछाडिकोले भनेको छैन। प्रेयरहरू अनि भरै लगभग 1 घण्टाको बादमा प्रेयरहरू परमेश्वरको आत्माले मलाई भन्नुभयो यिनीहरूको प्रत्येकको मोबाइल चेक गर्नु, अनि सबैजना गुरुहरूले चेक गर्नु। पास्टर बाबु हामी 10-12 जना थियौँ, हामीले एउटा सानो मिटिङ गऱ्यौँ। पास्टर बाबु गाह्रो कुरा हामी गर्दैछौँ, मोबाइल चेक गर्नु भन्दै हुनुहुन्छ। त्यतिजना पास्टर बाबु अघि नै एक्साइटेड भइराखेको रहेछ, हुनुपर्छ यो हुनुपर्छ, ताती त हाल्नुभयो प्रेयर कतिजना पास्टरहरू। अनि प्रेयर हामी 4-5 जना पास्टर जस्तो भएर अगाडि आयौँ। अनि अगाडि आएपछि प्रेयरहरू मलाई नै अनुमति दिनुभयो उहाँहरूले त्यो मोबाइल चेक गर्नको लागि। अनि मैले यसरी भने नानीहरू 1 घण्टा जस्तो भयो हामीले मोबाइल अगाडि राखेको, अनि यो मोबाइल किन अगाडि राख्यौँ भनेर अघि त हामीलाई थाहा थिएन, तर अहिले चाहिँ यो मोबाइल चेक गर्नुपर्छ भनेर भन्दैछ परमेश्वरले। र अब चाहिँ तपाईँले हामीलाई अनुमति दिनु पर्यो, तपाईँहरूको मोबाइल हामी चेक गर्नेवाला अहिले हामी छौँ। प्रेयरहरू यस्तो घटना घट्यो, म तपाईँलाई भोलि त्यो तस्बिर देखाउँछु। मोबाइल चेक गर्नको लागि जब पास्टर बाबुहरू हामी अगुवाहरू अगाडि आएर मोबाइल चेक गर्नको लागि तयारी भयौँ, माथि भएको त्यो भएर पनि त डल्लै तल पो झर्छ, डल्लै झरेको छ। म तपाईँलाई भोलि फोटोमा देखाउँछु। तल किन झरेको भन्दा त तल झरेर त भुइँ ठटाइठेर रुनु पो थाल्छ। होला मोबाइल चेक गर्दैछौँ हामीले, अघि नै आएर रुनु थाले प्रेयरहरू। अनि तीमध्येमा मेरो एकजना अति नै प्रिय मेरो नजिकको एकजना मैले चिनेको बहिनी पनि प्रेयरहरू त्यहाँ आउनुभयो। त्यसले चाहिँ म बहुत दुखित बने, म एकदमै हल्ले त्यो कुराले जसलाई म बहुत विश्वास गर्थेँ। यति साह्रो रुई पछाडि भएको छ प्रेयरहरू। त्यति बेला हामीले जस्ट 1-2 वटा मात्रै मोबाइल हामीले चेक गऱ्यौँ, उनीहरूले डल्लै त भनिहाल्यो तल आएर, प्रभु क्षमा गर्नुहोस् म शुद्धतामा छु, प्रभु मलाई माफ गर्नुहोस्, मैले घिनलाग्दो कुरा हेरिराखेको छु, प्रभु धेरैवटा अन्य जातिहरूसँग मेरो सम्पर्क छ, घिनलाग्दो अन्य जाति मान्छेले लेखेका एसएमएसहरू मसँग छ। सबैजनाले प्रेयरहरू रुई पछाडि कराई प्रेयरहरू त्यहाँ प्रेयरहरू भयो। अनि हामीले 1-2 वटा मात्र प्रेयरहरू मोबाइल प्रेयर हामीले चेक गऱ्यौँ। प्रेयरहरू यो दिनहरूमा धेरै अनक्लिन कुराहरू प्रेयर हाम्रो अगाडि छ। अनि तपाईँ र मेरो मोबाइलमा धेरै भूतात्माहरू प्रेयरहरू छ। यो दिनहरूमा हामीले मोबाइलहरू हामीले सफा गर्नुपर्ने कुराहरू हुन्छ। अनि आज बेलुकीको समयमा अन्तिम हामी प्रार्थना गर्न गइराखेको छु प्रेयर। यो समयमा प्रेयर मैले तपाईँलाई धेरै समय अब मैले लिउँदैन, म बेसी 5-10-15 मिनट म प्रार्थना गर्छु र प्रेयर सक्छु। भूतात्माले कुन कुन जग्गाहरूमा तपाईँलाई बिगार्ने प्रयास गरिराखेको छ, शैतानले हामीलाई कुन जग्गाहरूमा खत्म गर्ने प्रयास गरिराखेको छ, यो विषयमा मैले प्रेयर तपाईँलाई धेरै कुराहरू प्रेयर राखेको छु। तर फाइनली यसरी म भन्छु तपाईँलाई, हामी पश्चाताप गरौँ, प्रभुलाई भनौँ, प्रभु सरी म अशुद्धतामा छु, मेरो मोबाइलले मलाई भुलाइराखेको छ, मलाई स्त्रीहरूले भुलाइराखेको छ, मलाई विभिन्न घिनलाग्दो मास्टरब्युट गर्ने कुराहरूले म सताइराखेको छु। इभन आज तपाईँहरू कतिजना आउनुभयो पर्सनल रूपमा, म घिनलाग्दो कुरामा म फँसेको छु, मलाई घिनलाग्दो आत्माले व्याभिचारको आत्माले अहिले पनि सताउँछ, म चाहिँ बाथरुममा गएर घिनलाग्दो कुरा गर्छु। पर्सनली तपाईँहरू आएर धेरैजनाले प्रेयर प्रस्ताव गर्नुभएको छ। प्रेयरहरू प्रभुले तपाईँलाई सहायता गरून्, प्रभुले तपाईँलाई छुटकारा गर्नु। हालेलुया। आउनुहोस् हामी सबैजना प्रेयरहरू खडा हौँ यो समयमा। जस्ट म 5 to 10 मिनटमा तपाईँहरूलाई प्रेयर म प्रार्थना गरिदिन्छु। अनि म पास्टर बाबुलाई यति बेला सबैजनालाई प्रेयरहरू पास्टर बाबुलाई म बिन्ती गर्छु, पास्टर आमालाई तपाईँहरू अगाडि आइदिनु होला र तपाईँहरूले जसले पानी ल्याउनु भएको छ अगाडि सबले लिएर राख्नु होला। समय निकै गएछ, मलाई माफ गर्नु होला, म सकिहाल्छु 5-10 मिनट भित्रमा। सबैजनाले पानी अगाडि लिएर राख्नु होला। अनि आउनुहोस् हामी पास्टर बाबुहरू तपाईँहरू यहाँ अगाडि